इन्डियाले चाहिँ तपाईको जो चाहिँ ग्यास किन्दैछ 35% सस्तो रेटमा अब उनीहरूले रुबल वा भारोमा गर्दैछन् हैन। डलर यहाँबाट विस्थापित भयो। जस्तो चाहिँ साउदी अरबले चीनसँग चाहिँ 10 अरब डलरको ऊर्जाको सम्झौता गर्यो इन्धनको, त्यो चाहिँ युआनमा गर्यो हैन। युएईले त्यही सम्झौता गरिरहेछ भनेपछि डलरलाई कसरी चाहिँ बजारबाट निकाल्ने भनेर चाहिँ एउटा तीव्र अभियानमा छन्, जो योजना धेरै पहिले बनिसकेको हो र समग्रमा चाहिँ एउटा समानान्तर विश्व समानान्तर, जस्तो आर्थिक रूपमा एउटा समानान्तर विश्व, राजनीतिक पावरको रूपमा एउटा समानान्तर विश्व र एउटा चाहिँ तपाईको पूर्व र पश्चिम भन्ने जो सभ्यता छ त्यो कोणबाट पनि एउटा समानान्तर दुनियाँ अथवा अहिलेसम्म चलिआएको यिनको भाषाको वर्ल्ड अर्डर विश्व व्यवस्था जो भन्छ नि त्यसको समानान्तर अर्को विश्व व्यवस्था, यसको उदय भयो युक्रेन घटनाले। म त्यो बुझ्छु, यसको उदय भइसक्यो हैन। अब यसको समापन कसरी हुन्छ हामीले हेर्न बाँकी त्यही मात्र हो। त्यसकारणले पश्चिमी जगतको जो वर्चस्व हो अहिलेसम्म दुनियाँमा त्यो चाहिँ अब यो त्यो त्यसको अन्त्य भयो र युग चाहिँ नयाँ कोल्टो नयाँ दिशातिर गयो। हामीले हेर्ने चाहिँ सेकेन्ड वर्ल्ड वारको एलाइज पावरको मुख्य कन्ट्री भनौँ न अमेरिका। हजुर, सेकेन्ड वर्ल्ड वारमा एलाइज पावर र एक्सिस पावर दुईटा पावर थिए। एलाइज पावरको नेतृत्व अमेरिकाले गरिरहेको थियो, अमेरिका लगायत बेलायतले गरिरहेका थिए। त्यहाँदेखि सेकेन्ड वर्ल्ड वारदेखि आफ्नो प्रभुत्व दुनियाँमा जमाउँदै आइरहेको अमेरिका अब बिस्तारै विस्थापित हुँदै गएको भन्ने लाग्छ तपाईँलाई? होइन, अमेरिका मात्र होइन। मैले मेरो भनाइ त के हो भन्छ भने अहिलेको लडाइँले हामीलाई, मैले यसलाई एउटा युगान्तकारी उथलपुथल भन्छु है। यो चाहिँ जस्तो सोभियत सङ्घ हुँदाखेरि जो चाहिँ कोल्ड वार भने नि यिनीहरूले इकोनोमिक वार, कोल्ड वार अब जस्तो अहिले पनि चलिरहेको छ। अहिले पनि चलिरहेको छ। त्यो पहिलेदेखि यिनले शीतयुद्ध भने होइन। अब त्यो शीतयुद्ध एउटा बहानामा अमेरिकाले चाहिँ एउटा यसलाई बनाउन सफल भयो। त्यो भनेको आइडियोलोजी थियो, जस्तो कम्युनिजमको त्रास देखाएर त्यसको आवरणमा उसले एउटा एलाई बनाएको थियो नेटो नामको हैन। तर अहिलेको लडाइँ त्यो होइन। मैले बुझेको अहिलेको लडाइँ आइडियोलोजीको पनि होइन, अहिलेको लडाइँ मार्केटको मात्रै पनि होइन। यद्यपि मार्केट जोडिएको छ बजार। तपाईँले भने चाहिँ ठ्याक्कै नाटोमा भएका राष्ट्रहरू अमेरिकाको विरुद्धमा देखिन सक्ने स्थिति, त्यो वातावरण पनि त छैन। 29 वटा राष्ट्र छन् आजको दिनमा नाटोमा। उनीहरू अमेरिकाको विरुद्धमा जाँदै गर्दा फेरि अमेरिकाले नै हस्तक्षेप गर्ने हो कि भन्ने डर पनि त उनीहरूलाई छ नि। होइन, अमेरिकाले गर्ला, त्यो उनको मामिला हो। तर एउटा म केमा निश्चिन्त छु भन्छ भने नेटो दुनियाँ त दुई ध्रुवमा फ्याक्ट भइसकेको छ। कुनै न कुनै ध्रुव त रोज्नै पर्यो उनीहरू राष्ट्रहरूले पनि। होइन, दुनियाँ मल्टिपोलर भएर जान्छ। जस्तो मलाई के विश्वास भन्छ भने नेटो चाहिँ एक ढिक्का रहन अब सम्भव छैन हैन। जस्तो मैले भने एक थरी नेटो मेम्बरहरूले अहिले रुसका विरुद्धमा चाहिँ आफू जाइ लाग्न इन्कार गरे। अर्को थरी नेटो मेम्बर के छन् अमेरिकासँग तीव्र सङ्घर्षको बाटोमा छन्, जस्तो जर्मनी र फ्रान्स हैन। उनीहरूले ईयूलाई कसरी स्वतन्त्र ढङ्गले उठाउने भनेर अफगानिस्तानको घटनापछि ईयूले आफ्नो स्वतन्त्र सेना बनाउने भनेर निर्णय गरिसकेको छ। अहिले 5000 को सङ्ख्यामा बनाउने भन्ने निर्णय गरिसकेको छ, किन अमेरिकाको अब विश्वास गर्न सकिने स्थिति रहेन। युक्रेनले त्यो झनै साबित गर्यो हैन, त्यसलाई झनै पुष्टि गर्यो। तपाईको जस्तो ईयू र अमेरिकाको बीचमा चीनलाई लिएर पनि मतभेद छ। जस्तो चीनलाई लिएर उनीहरूले पुरै के भनेका छन् भन्छ भने G7 को जो बैठक भयो 5-7 महिना अगाडि, चीनलाई लिएर ट्रम्पको उनले त्यहाँ के भने भन्छ भने हामी चीनमाथि चाहिँ तपाईको दबाब दिने, जस्तो दक्षिण चीन सागरलाई लिएर चीनमाथि दबाब दिने र केही नाकाबन्दी लगाउने कुरामा त हामी जान सक्छौँ, तर चीनसँग वार पारको बाटो हामी चाहिँ जाँदैनौँ। उनले स्पष्ट भनिरहेका छन्। किन भन्छ भने युरोप चाहिँ चीनको सबभन्दा ठुलो व्यापारिक पार्टनर हो हैन। ईयूका कुरा गर्ने भने सबभन्दा ठुलो व्यापारिक पार्टनर हो हैन। उनको अर्थतन्त्र डुब्छ। त्यसकारणले यो अन्तर्विरोध रुसका हकमा पनि त्यही हो, चीनका हकमा पनि त्यही हो। र अब मैले मल्टिपोलर किन भयो भन्छ भने बिस्तारै अब युक्रेनको घटना एउटा टुङ्गोमा नपुग्दासम्म त यो गठबन्धनको स्वरूप देखिन्छ नेटो नामको। तर यो एउटा ल्यान्डिङ गर्यो, कुनै रूपमा ल्यान्डिङ भइसक्यो भने यो मल्टिपोलर भएर जान्छ। र मलाई विश्वास छ अमेरिकाको नेतृत्वमा युरोपियन युनियन रहँदैन, केही देश रहलान्। जस्तो जर्मनी र फ्रान्स अर्को लिडरसिपको रूपमा अगाडि आइसकेका छन्। मलाई लाग्छ युक्रेनमा उनको स्वतन्त्र पहलको एउटा मूल कारण त्यही हो, किन उनीहरू हामी नउठिकन हुँदैन भन्नेमा पुगे, अमेरिकाले सबैतिर फसाउन थाल्यो। त्यसैले अब तपाईँले यो विश्लेषण गरिरहँदा अब नाटोभित्र रहिरहने स्थिति नबन्न सक्छ भनेर भन्दा एउटा नाटोभित्रको सदस्य राष्ट्र बन्न चाहिरहेको युक्रेन माथि रसियाले जुन बर्बरतापूर्ण, जुन निर्ममतापूर्ण तरिकाबाट आक्रमण गरिरहेको छ,
अब यसबाट मुक्त रहनका लागि भोलि युक्रेनको दिन जस्तै हाम्रो दिन नआओस् भन्नका लागि पनि त उनीहरू पनि नाटोको सदस्य रहिरहनु पर्यो। होइन हुँदैन त्यो जस्तो दुनियाँको महाशक्ति त अमेरिका नै हो नि। कमजोर होइन, अमेरिका हिजोको जस्तो महाशक्ति छैन। म एउटा तपाईँलाई म एउटा उदाहरण दिउँ। अमेरिकाको लगाम हिजोको जस्तो युरोपियनहरूमाथि मात्रैको कुरा गर्छु म। अमेरिकाको लगाम हिजोको जस्तो हुन्थ्यो भने, अथवा चाहिँ नेटो भन्ने गठबन्धनभित्र हिजोको जस्तो युनिटी हुन्थ्यो भने उसले अकस नामको छुट्टै सैन्य गठबन्धन बनाउँदैन थियो। अमेरिकालाई आफै विश्वास छैन यो कुनै दिन टुट्नेवाला छ, होइन, नेटो टुट्नेवाला छ, अमेरिकाहरू विश्वस्त छन्। अथवा चाहिँ नेटोमाथि किन भन्छ भने जस्तो नेटो छँदैछ अनि दक्षिण चीन सागरलाई केन्द्रित गरेर अकस किन बनायो, अस्ट्रेलिया र बेलायतलाई मात्रै सामेल गरेर उसले अकस किन बनायो, अथवा इन्डियालाई मुछेर जापान र कोरियासँग चाहिँ अस्ट्रेलियासँग चाहिँ तपाईँको उसले क्वाड किन बनायो भने अमेरिकनहरू नेटोको विकल्प धेरै पहिलेदेखि खोज्दै आछन्। अहिले होइन, किन भन्छ भने नेटो सधैँभरि चल्छ भन्ने विश्वास छैन। ट्रम्पको पालामै तपाईँलाई थाहा छ, ट्रम्पको पालामै जस्तो एटलान्टिक ट्रिटी अर्गनाइजेसन थियो, तपाईँको एउटा व्यापारिक सम्झौता थियो युरोप र अमेरिकाको, त्यसबाट अमेरिकाले हात झिकिसकेका छ ट्रम्पकै पालामा। त उनीहरू अब युरोपियनहरूसँग चाहिँ गठबन्धन गरिकन अमेरिकनहरूको के हो भन्छ भने हामी स्वेच्छापूर्वक अगाडि बढ्न नसक्ने भयौँ, किन युरोपियनहरूको लगाम हुने भयो, इन्ट्रेस्ट फरक छ, होइन, स्वार्थ सबै मिल्दैन, लगामले चाहिँ हामीलाई अवरोध पार्यो। मैले भने नि, मैले एमसिसीकै सन्दर्भमा यो कुरो उठाएको छु। एमसिसी 2004मा चाहिँ अमेरिकनले किन बनाए, जस्तो विधान 2003मा पारित, उनीहरूले के भनेका छन् भन्छ भने अहिले सोभियत सङ्घको विघटनपछि चाहिँ हाम्रो चाहिँ प्रतिस्पर्धी कोही पनि छैन, होइन। अब हामीलाई एकलौटी ढङ्गले अगाडि जानुको निम्ति कुनै पनि माध्यम भएन। उनलाई त संसार लुट्टी छ दबाउने छ योजना। उनले के भने युरोपियनसँग अगाडि बढ्ने धेरै कुरामा सहमति हुँदैन। अब अमेरिकाभित्र भएका जो कम्पनीहरू हुन् ती कम्पनीहरूले मिलिटरी चाहिँ उद्देश्यको निम्ति चाहिँ काम गर्दैनन्। जस्तो एक्सन एड छ, युएस एड छ, एसिया फाउन्डेसन सुरु चाहिँ मैले भन्छु। अब सुरुमै भन्नुभएको थियो नि नेपालले युक्रेनको पक्षमा आफ्नो मत जाहेर गर्नुहुन्थेन, पक्ष पोषण गर्नुहुन्थेन भनेर भन्नुभयो। दुई शक्ति राष्ट्रहरूको बिचमा रहेको नेपाल यदि कुनै राष्ट्रले जस्तो एकातर्फ चाहिँ युक्रेनका युरोपेली राष्ट्रहरू शक्तिशाली राष्ट्रहरू छन्, अर्कातर्फ रुस छ, रुसले अहिले युक्रेनलाई आक्रमण गरिरहेको छ। भोलि त्यस्तै नेपाललाई पनि भारतले अथवा चीनले आक्रमण गर्ने दिन आयो भने त त्यो दिनको परिकल्पना गरेर भए पनि त मानवीयता त जाहेर गर्नु पर्यो। होइन, मानवीयता मेरो कुरो त्यो होइन। मैले त्यसो भन्नेहरूले होइन, युक्रेनमाथि रुसले आक्रमण गरेको गलत छ भन्नेहरूले सोभियत के अरे चाहिँ रुस यो त कमजोर राष्ट्रलाई एउटा शक्तिशाली राष्ट्रले थिचोमिचो गरिरहँदा, आक्रमण गरिरहँदा, बम बर्साइरहँदा त्यो भन्नेहरूले रुससँग भएको सम्झौता नेटोले पालना गर्नुपर्छ र युक्रेन आफै सामेल भएको चाहिँ मिन्स्क सम्झौता पालना गर्नुपर्छ भन्ने कुरा थप्न किन नसकेको? मेरो कुरो त्यो होइन। उनले जो उल्लङ्घन गर्छन् त्यो विषयमा नबोल्ने, जस्तो नेटोले चाहिँ रुससँगको सम्झौता पालना गर्नुपर्छ, युक्रेनले आफैले हस्ताक्षरको मिन्स्क सम्झौता पालना गर्नुपर्छ र रुस युक्रेनबाट फर्किनुपर्छ। सन्तुलित वक्तव्य त्यो हो नि। अनि चाहिँ उनले गरेका चाहिँ बेदखलीबारे नबोल्ने, युक्रेनमाथि रुसले हमला गर्यो भनेर बोल्दाखेरि त्यो त सिधै अमेरिकन किताबमा उभिएको हो नि। तै यस्तो असन्तुलित कुरा बोल्न हुन्छ? मेरो भनाइ त्यो हो कि त हामी चाहिँ हाम्रो अहिलेसम्म यिनले भन्दै आएको असंलग्न परराष्ट्र नीति होइन, घटनामा पञ्चशीलको सिद्धान्त होइन, घटनामा त संलग्न हुन पाइएन नि। जस्तो कुनै पनि जो तपाईँको परिणाम देख्नुहुन्छ नि, परिणामका पछाडिका कारणका कुरै नगरेर होइन, परिणामको पनि कुनै जज हुन्छ, मूल्याङ्कन गर्न सकिन्छ होइन। तपाईँ अहिले कुनै घटना घट्छ बाहिर देख्नुहुन्छ, त्यसको त कारण हुन्छ नि, त्यो त खोज्नु पर्यो नि कुनै घटनामा हो। त्यो कारणको विषयमा यिनको मौनता होइन, त्यो मात्रै होइन, यिनको पक्षधरता त हामीले कहाँबाट बुझ्नु हुन्छ भने यिनले इन्डो प्यासिफिकमा सही गरेर आएका छन्। प्रदीप गेवालीले आएको होइन, इन्डो प्यासिफिकमा सही गरेर आएको होइन। अनि चाहिँ तपाईँको एमसिसीको विषयमा यिनले नाटक गरेको होइन, अनि त्यसकै रिफ्लेक्सन चाहिँ तपाईँको युक्रेन मामिलामा यिनको आवाज होइन भनेपछि यिनले असंलग्नताको सबै चाहिँ चिज तोडेर यिनी पश्चिमी ब्लकमा सामेल भइसकेका छन् होइन। मैले अघि नै जोड्दै थिएँ हो, यही चिजको निम्ति एउटा सैन्य मिसनको निम्ति काम गर्ने अमेरिकासँग एकलौटी आफूले मात्रै गर्ने कुनै हतियार नभएको हुनाले उनीहरूले एमसिसी बनाए। उनले त्यसै गरी व्याख्या गरेका छन्। जस्तो एक्सन एड, युएस एडले
त्यो काम चाहिँ गर्न नसक्ने भयो, त्यो काम अगाडि नबढ्ने भएपछि उनले एमसिसी बनाए र हामीले चाहिँ जस्तो युक्रेनको हामीले जो अहिले अहिले सतै हामीले हेरिरहेको छौँ रुसले आक्रमण गर्यो भने एमसिसीको तस्बिर केही समयपछि जब देखिन्छ नि अनि बल्ल हामी युक्रेन बुझ्छौँ। युक्रेन कुन आजको हालतमा किन पुगेको रहेछ भन्ने कुरा एमसिसी अगाडि उनीहरूले बढाउन सफल भए जुन सोचमा छन् नि। अनि नेपालको जो स्वरूप तर अहिले सरकारको मान्यता के छ भने हामीले सबैसँग सन्तुलित सम्बन्ध राख्नुपर्छ, हामीले सहयोग सबैको लिनुपर्छ, अमेरिकाको पनि लिनुपर्छ, भारतको पनि लिनुपर्छ, चाइनाको पनि लिनुपर्छ, दियो भने रुसको पनि लिनुपर्छ भन्ने नीति त सरकारको पनि राम्रो होला नि एक ठाउँमा होइन। त्यो नीतिमा को अडिए त यिनीहरू, त्यो नीतिमा अडिए। नीति चाहिँ हाम्रो यस्तो छ भन्ने एउटा कुरा भयो, व्यवहारमा यिनले के गरिरहेछन् त्यो एउटा कुरा भयो। जस्तो एमसिसी भन्दा बिआरआईसँग चाहिँ तपाईँको अगाडि सम्झौता भएको हो कि होइन, बिआरआईसँग सम्झौता भएको अगाडि हो, त्यो एउटा पनि प्रोजेक्ट अगाडि बढेन, सबै रोकिएको छ होइन। यिनको प्रत्येक वर्ष सधैँभरि देशको राजनीति यिनले कहाँ घुमायो एमसिसीमा, यसले के देखाउँछ होइन। वर्षौँसम्म त्यो एमसिसीकै बिचमा राजनीति, यिनको राजनीति भनेकै एमसिसीको, ओलीको राजनीति पनि एमसिसीमै घुमेर गयो, शेरबहादुरको राजनीति पनि एमसिसीमै घुमेको छ, बाहिर देशका मुद्दामा त कहाँ छलफल गरे। जबकि मेरो भाइ के भन्छ भने बिआरआई त यस्तो शर्तसहितको कुनै सम्झौता होइन, त्यो त एउटा फ्रेमवर्क मात्रै हो, एग्रिमेन्ट कुनै चाहिँ मूर्त एग्रिमेन्ट प्रोजेक्ट त होइन, त्यो त फ्रेमवर्क हो होइन। अब त्यो एउटा भौतिक पूर्वाधार र एउटा चाहिँ तपाईँको के अरे चाहिँ कनेक्टिभिटीको एउटा फ्रेमवर्क हो। अब त्यसलाई अगाडि बढ्न नदिएर जस्तो चाहिँ उसको चाहिँ समुद्रसम्मको पारभारको अधिकारको सम्झौता भएको छ, त्यो काम अगाडि बढेन, रेलको कुरा अगाडि बढेन, 3टा कोरिडोर तपाईँको हुम्लाबाट उता चाहिँ तपाईँको सङ्खुवासभाबाट यता चाहिँ रसुवाबाट चाहिँ तराईसम्म जोड्ने राजमार्गको कुरा छ, त्यो अगाडि बढेन। अनि के रोकेको किन त? जस्तो यिनले सबैको सहयोग चाहेको भने चिनको किन रोक्नु पर्यो? माने यस्तो चाहिँ झुट्टा कुरा, यस्ता चाहिँ तपाईँको फाल्तु कुराहरू गरेर बाहिर चाहिँ तपाईँको फाल्तु कुराहरू गरेर केही मतलब हुँदैन होइन। हामीले व्यवहारमा चाहिँ तपाईँको को कसरी हिँडिरहेछ हामीले हेर्ने कुरा त्यो हो। त्यसकारण नेपाल एउटा पश्चिमाहरूको स्पेसली अमेरिकाको भूराजनीतिक चक्रव्यूहमा फँसेको छ। यसलाई हामीले इन्कार गर्यौँ भने हामी अझ फस्दै जान्छौँ र हामीले चाहिँ यसको मुकाबला कसरी गर्ने अब हामी त्यही सोचमा जानुपर्छ। अनुमोदन भइसकेको छ एमसिसी, अब यसको सामना कसरी गर्ने त्यो बाटोतिर हामी गएनौँ भने नेपाल युक्रेन हुनमा हामीले धेरै समय पर्खिनु पर्दैन। अमेरिकाले ठ्याक्कै त्यही बनाउन चाहेको हो। हामी विश्लेषण गर्दा भोलि एमसिसी पास भइसके पछाडि देशमा ठुलो एउटा राजनीतिक तरङ्ग आउला अथवा चाहिँ अमेरिकी सेना आउला, विभिन्न चिका टिप्पणीहरू गऱ्यौँ, तर त्यो बिचमा हामीले व्याख्यात्मक टिप्पणीलाई कहीँ न कहीँ बिर्सेका हुन्छौँ कि भन्ने पनि लाग्छ के। व्याख्यात्मक टिप्पणी त एक किसिमको त्यो सम्झौता हो जसले नेपालमा हुने अराजक अथवा भन्दा संविधानमाथि का घटनाक्रमहरूलाई, ती क्रियाकलापहरूलाई निस्तेज पारेर मुलुकलाई एक किसिमको स्वतन्त्रता र स्वाधीन बनाएर राख्नका लागि एमसिसीमा भएका इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतका रणनीतिक कुराहरूलाई रोक्नका लागि ल्याइएको एउटा कागजको टुक्रा हो, यो एउटा ऐतिहासिक निर्णय हो भनेर प्रचण्ड लगायत माधवकुमार नेपालहरूले भनिरहेका छन्। यो विषयमा के भन्नुहुन्छ? व्याख्यात्मक टिप्पणी आखिर के हो त? हेर्नुहोस्, अब यस्तो हो, यदि कोही मान्छे छ भने बुझ्ने मान्छे छ, यिनी त तपाईँको दिमागै नभएका मान्छेहरू भए, किन यिनले महाकालीमा यस्तै सङ्कल्प प्रस्ताव पारित गरेका छन्। इन्डियालाई डिपिआर नबुझाइकन महाकाली नदी सुम्पे होइन, जबकि कुनै पनि सन्धि डिपिआर नभइकन पारित हुँदैन, किन डिपिआर भनेको डिटेल नक्सा हो, त्यो होइन प्रोजेक्टको नक्सा विवरण हो। अब डिपिआर नबनाइकन महाकाली सन्धि चाहिँ बुझाए, अहिलेसम्म 26 वर्ष भयो डिपिआर बनेको छैन। इन्डियालाई सन्धिबाट पानी लग्नु थियो, इन्डियाले लगिहाल्यो, उसलाई डिपिआर किन चाहियो होइन? बेमतलबको डिपिआरमा त जाँदैन। अनि यिनले बदनामीबाट जोगिन त्यो बेला महाकाली साझा हो, पानी आधा आधा हो भन्ने चाहिँ बौरट्टीपूर्ण कुरा गरेर उनले चाहिँ संसदबाट एउटा प्रस्ताव पायो, यो लागू हुन्छ भने लागू भयो कि भएन होइन? सन्धि भने दुई देशको हस्ताक्षर हो। यिनको सङ्कल्प प्रस्ताव, व्याख्यात्मक प्रस्ताव भनेको उनले पालेका सुराकीहरूको आफ्नो कुरा हो होइन, त्यो अमेरिकाले मान्छ। यिनले गरेको तपाईँको द्विपक्षीय सम्झौता नभइकन यिनले एकपक्षीय रूपमा गरे चाहिँ तपाईँको प्रस्तावलाई अमेरिकाले मान्छ अथवा। तर यो भनिरहेका छन् कि व्याख्यात्मक टिप्पणीलाई अमेरिकाले मान्न तयार भएन भने यो ट्रिटी अथवा भने सन्धि त नभएर अथवा संसदबाट पास भएको यो सम्झौता चाहिँ स्वतः रद्द हुन्छ। अब यिनलाई चाहिँ तपाईँको यिनी पशु हुन् कि गधा हुन् कि यिनी कुकुर हुन् कि अब तपाईँ आफ्नो ढङ्गले बुझ्नुहोस् होइन।
यस्ता यिनी धेरै भुके मैले भने नि यो भुक्ने मान्छेहरूले महाकालीमा त्यो सङ्कल्प प्रस्ताव पहिले पारित गरेर देखाउन् मेरो कुरो पहिलो कुरा यो भुक्नेहरूले लिम्पियाधुराको नक्सा पारित गरेर जमिन ल्याएर देखाउन् किन भन्छ भने उसैले त्यही सिआइएले रले यिनलाई चारो हाल्दै आएको छ खुवाउँदै आएको छ होइन यिनलाई सत्तामा ल्याउने त्यही होइन माओवादीलाई 17,000 मान्छे मार्न लगाएर चाहिँ तपाईँको प्रधानमन्त्री बनाउने तिनै शक्ति होइनन् होइन शेरबहादुरलाई केपी ओलीलाई चाहिँ त्यहाँसम्म ल्याउने तिनै होइनन् अनि अब यिनले चाहिँ आफूले गरेका अपराधबाट जोगिने एउटा जनताको बिचमा चाहिँ तपाईँको जोगिने एउटा त्यो चाहिँ तपाईँको आवरण भयो जोगिने आवरण कसरी जोगिने होइन कुतर्क भयो होइन दोस्रो के भयो भन्छ भने जस्तो उनले जानिकन एउटा मित्र देशका विरुद्धमा चाहिँ अमेरिकन एउटा एजेन्डा अगाडि बढाएछन् त्यो त दुनियाँले बुझ्छ अब त्यसबाट आउने रिएक्सनबाट जोगिनुको निम्ति यिनले गरेको एउटा नाटक र तेस्रो चिज त्योभन्दा महत्त्वपूर्ण के हो भन्छ भने तपाईँ शेरबहादुर प्रचण्ड बाबुराम माधव नेपाल केपी ओली जसको कमल थापा जसको प्रयोग गर्नुहोस् एउटै सेन्टर यिनलाई चलाउने एउटै सेन्टर हो एउटै सेन्टरले पालेका यिनी क्रिमिनल हुन् अपराधीहरू हुन् नेपाल विरोधी तत्त्वहरू हुन् यो खेल कस्तो हो व्याख्यात्मक प्रस्ताव कस्तो हुन्छ भने उही माओवादी र संसदवादीलाई 10 वर्ष लडाएर होइन कहाँ जुटाउने त ऊ एउटा त महाजनवादी भएर चाहिँ 17,000 मान्छे मार्ने चाहिँ कारण बनेर आइरहेछ अर्को अपराधीहरू आतंकवादी भनेर चाहिँ जनता मारिरहेछन् त यो दुईटा अपराधीलाई जोड्ने मिड पोइन्ट के त भन्दाखेरि संविधान सभा त्यो जुट्ने माओवादी अलिकति तल झरे जस्तो भयो संसदवादी अलिकति माथि चढे जस्तो भयो हो व्याख्यात्मक प्रस्ताव त्यो हो यिनी सबै अपराधी शान्ति सम्झौता भनौँ न अझ विस्तृत शान्ति सम्झौता उनले पालेका अपराधीहरूलाई जोड्ने कहाँ त होइन जस्तो काङ्ग्रेसलाई हुबहु पारित गर्नुपर्छ भन्ने अनि माधव नेपाल ओली र प्रचण्ड जस्ता अपराधीहरू अनि चाहिँ तपाईँको यसमा संशोधनको नाटक गर्ने भनेपछि यिनको इज्जत जोगाइदिने कहाँ त भन्दाखेरि व्याख्यात्मक प्रस्ताव यो डिजाइन पनि त्यही सिआइले बनायो यो डिजाइन पनि त्यही सिआइको हो त्यसैले गर्दाखेरि प्रचण्डले भनेनन् एउटा बेलायतबाट एकजनाले चाहिँ उनलाई पठाएको पत्र पनि बाहिर सार्वजनिक हो मिडियामा उनले दिएको सुझावबाट कन्भिन्स भएर म त्यसो भए अब व्याख्यात्मक टिप्पणी स्वरूप मात्रै फरक हो कुरा चाहिँ विस्तृत शान्ति सम्झौताका कुराहरू संविधान सभाका कुराहरू जस्तै त्यस्तै खालको एउटा टिप्पणी हो भनौँ होइन यसको कुनै काम छैन यसको कुनै पनि काम छैन कुनै पनि छैन र अर्को जो तपाईँ हामीले बुझ्ने के हो भन्छ भने एमसीसी सम्झौतामा लेखिए अनुसार अब एमसीसी स्वेच्छाले यहाँ सकिन्न भनेर फिर्ता गयो भने त्यो उसको कुरा भयो होइन अब यो अनुमोदन भइसकेपछि सरकारमा निर्णय गरेर वा संसदमा छलफल गरेर एमसीसीलाई यहाँबाट हटाउने अधिकार यहाँ कसैलाई पनि छैन त्यो सम्झौतामा लेखिएको छ किन भने अब दोहोऱ्याएर यो सरकारी निकायमा छलफल वा संसदमा छलफलको विषय बन्न सक्दैन भनेर त सम्झौतामा लेखेको छ यिनले त छलफल गर्ने ठाउँै बन्द भइसक्यो अनि यिनले एमसीसी कसरी निकाल्ने त्यसैले एमसीसी त जस्तो भोलि चीनसँग टक्राउ भयो रुससँग यस्तो भइरहेछ अब रुसले पनि हात हाल्छ यहाँ यो टक्राउमा भोलि टेक्न सकेन भने उनी फर्किने कुरा भयो होइन मिसन अगाडि बढेन भने होइन भने ऊ चाहिँ यहाँबाट कहिले ननिस्किने गरी त्यति भास्टली सोच्नुपर्छ त्यति डिपली जानुपर्छ होइन सम्झौतामा छ तपाईँ कस्तो भास्टली भन्नुहुन्छ व्याख्यात्मक टिप्पणीले त सारा कुराहरू त्यहाँ भएका असमान कुराहरूलाई त समेटेको छ त्यो कसले मान्ने त्यो व्याख्यात्मक टिप्पणी कसले मान्ने व्याख्यात्मक टिप्पणी अमेरिकाले मान्छ होइन हामी यति मूर्खता गरौँ नेपालले त्यति मूर्खताको हदमा पुगेर सोच्ने जस्तो मैले अमेरिकाले मानेन भने स्वतः खारेज हुन्छ भने कसले गर्छ खारेज प्रचण्डले भनेर नै कसले गर्छ प्रचण्डले गर्छ होइन ऊ आफू कसरी ज्यान जोगाउने र कसरी लुटेको सम्पत्ति जोगाउने भनेर ऊ रातभरि सुत्दै ननिदाउने भएछ त्यस्ता सडक छाप मान्छेहरूले अनि चाहिँ तपाईँको खारिज गरेर हुन्छ क्या आँट छ उनीहरूसँग माने यो चाहिँ मैले भने यो अपराधीहरू नेपालको राजनीतिमा पुष्पकमल दाहाल प्रचण्डले अहिलेसम्म विदेशीसँग कुनै पनि सम्झौता गरेका छैनन् कुनै पनि असमान सन्धि सम्झौता गरेका छैनन् उनले राष्ट्रघात गर्दैनन् भनेर टीका टिप्पणीहरू गर्न के भन्नुहुन्छ होइन त्यो गर्नेहरूको त्यो टिप्पणी हो त्यो उनका वरिपरिका मान्छेहरूको टिप्पणी होला त्यो उनीहरू जानुन् यसमा म लामो जान चाहन्न होइन तर मैले देखेँ के हुन्छ भने नेपाल यो अवस्थामा ल्याउने केही पूर्वाधार त पहिले पनि चाहिँ भाते जस्तो मदन भण्डारी मारे एमालेलाई प्रयोग गरेर सेना प्रयोग गरेर दरबार हत्याकाण्ड भयो र नेपाललाई यसरी खलबल्याउने होइन मुख्य कारण उनले प्रयोग गरेका दुई चाहिँ एउटा खलनायक हुन् चाहिँ प्रचण्ड र बाबुराम भट्टराई र त्यही नै हो नेपाल यस्तो हुने मेन जग त्यही हो र अब त्यो खलबल्याइसकेपछि यिनी सबै अपराधीले जोडेको मात्रै हो त्यसकारणले गर्दाखेरि अब प्रचण्डले योभन्दा कति गर्ने के छ गर्नुपर्ने अब देश चाहिँ कहिल्यै पनि ठोस नहुने
कहिले पनि चाहिँ तपाईँको एउटा स्थिर नहुने चाहिँ तपाईँको बिन्दुमा गइसकेपछि अब प्रचण्डले बिगार्न भत्काउन योभन्दा बढी केही पनि छैन। योभन्दा बढी भनेको उनले चाहेको होला, उनले देशै कोल्याप्स गर्ने, अस्तित्व समाप्त पार्ने होला, त्यो उनको बुताको कुरा मात्रै होइन, किन त्यो भू राजनीतिक मुद्दा हो। सारा अन्तर्राष्ट्रिय शक्तिहरूको भोलि मुलुकमा राजनीतिक अस्थिरता ल्याउने कोही व्यक्ति छ भने त्यो अस्थिरता मात्र होइन, अस्थिरता मात्रै होइन, यिनी सबै हुन्। मेन कारण प्रचण्ड बाबुराम हुन्। जस्तो देशमा यो अस्थिरता ल्याउने, देशलाई कङ्गाल बनाउने, होइन, कङ्गाल बनाएर अहिले चाहिँ वार्षिक बजेटभन्दा ठुलो आकारको व्यापार घाटा पुर्याउने, अनि चाहिँ देशमा सारा विदेशीको राजनीति, खुलेआम राजनीति सुरु गर्ने सबै यिनै हुन्। कहाँ देशमा के छ भन्नुभएको तपाईँ? यिनी सत्तामा बस्ने लुटेराहरूको, होइन, त्यहाँ जानेर चाहिँ तपाईँको जनताले तिरेको कर लुटेर खाने भन्दा माने देश र जनताको निम्ति यिनले गरेको के हो त्यो त भन्नु पऱ्यो नि त। बहस त्यहाँ हामीले यिनको निम्ति के पाए? तपाईँ यसो भन्नुहुन्छ उनीहरूले हामी व्यवस्था परिवर्तनका वाहक हौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्याएको, जनताको अधिकार हामीले सुनिश्चित गरेको, धर्मनिरपेक्षता, समानुपातिक व्यवस्था हामीले ल्याएको, समावेशिता भनेर भन्छन्। त्यो उनको निम्ति, उनले निम्ति त गरे नि त, त्यो उनको हकमा सत्य हो। मैले भने नि तपाईँ हामीले बहस त कहाँ गर्ने हो भन्छ भने उनले आफ्नो निम्ति चाहिँ जो सोचेको थिए त्यो सबै ल्याए, होइन। सडक छाप मान्छेहरू अरबपति भए, उनले सबै ल्याए, होइन। देश र जनताको हकमा के भयो? यहाँको 80 लाख मान्छे बाहिर निकाल्यो काम गर्न नपाएर, गरेर खान्छु भन्न नपाएर 80 लाख मान्छे, जो मान्छे परिवारसँग बस्न पाउँदैन, देशमा बस्न पाउँदैन, जहाँको नागरिक, जहाँको देशको शासन चाहिँ सिधै विदेशीले डिक्टेट गरेर चलाइरहेछ, गुप्तले चलाइरहेछ, त्यो चाहिँ हामीले पाएको मान्ने? हामीले गर्ने बहस त्यही हो। त्यस कारणले प्राप्त भयो कसको निम्ति? हामीले यो कोणबाट हेर्नु? प्राप्त उपलब्धि जनताको लागि होइन, जनताको निम्ति हो भने त जनताको निम्ति हो भने त जनताले त पाउनु। त्यो 80 लाख मान्छे फर्काउनु न, त्यसपछि चाहिँ यिनले गरेको पनि हामी बहस गर्छौँ। त्यो विदेशीको 80 लाख मान्छे फर्काउनु, माने कालापानीको सारा नक्सा उनले जो नक्सा पारित गरे त्यो जमिन ल्याउन्, विदेशीहरूको यो नाच बन्द गरून्, अनि त्यसपछि चाहिँ यिनले परिणाममा देश र जनताको निम्ति के दिए भने बहस त्यहाँ सुरु हुन्छ। भनेपछि हामीले एउटा सापेक्षतामा हेर्ने हो कसको निम्ति। तर महाकाली सन्धि गरेका त प्रचण्ड बाबुरामहरूले त होइन नि त, केपी शर्मा ओली, शेरबहादुर देउवा नै हुन्। र लिपु लेक, लिम्पियाधुरा र कालापानी सहितको नक्सा सार्वजनिक गरिसक्दा त्यही एउटा असमान सन्धि, महाकाली सन्धिले गर्दा त्यो भूमि फिर्ता गराउन सकिन्छ भन्ने कुरामा संशय पैदा भएको छ। होइन, त्यो बेला त माओवादीको कुनै औकातै थिएन, जस्तो त्यो रोल खेल्ने कुनै औकात थिएन एउटा। अर्को कुरो के भन्छ भने जस्तो त्यस बेला चाहिँ ठुला पार्टी काङ्ग्रेस, एमाले, विदेशीले उनलाई प्रयोग गरेका थिए, किन सत्ताको स्वार्थ त उनबाट पुरा हुन सक्थ्यो। माओवादीलाई विकल्पमा उठाइरहेको थिए। भोलि काङ्ग्रेस एमाले बदनाम भए अथवा चाहिँ अर्को विकल्प खोज्नु पर्यो भने के गर्ने, त्यो विकल्पमा उठाइरहेको थिए, उसलाई विरोधी रूपमा प्रस्तुत गरे, होइन। होइन भने तपाईँ उनले चाहिँ देउबासँग जो 41 सूत्रीय 40 सूत्रीय माग राखे, त्यो मागको 1 नम्बर मुद्दा के छ? भारतीय विस्तारको अत्याचार बन्द गर्ने। त्यो माग राखे, अनि बन्दुक उठाउनुभन्दा पहिले सब भारतमा, इन्डियामा बस्ने, उनीसँग सबै कुरा गरेर सेल्टर बनाएर अनि चाहिँ तपाईँको यहाँमाथि गोली चलाए, होइन। 1 नम्बर मुद्दामा छ उनले भारतीय विस्तारवाद मुर्दाबाद। माने यस्ता नौटङ्की यिनका धेरै देखे, माओवादीका पनि देखे, होइन। यही चाहिँ तपाईँको एमाले के गर्यो? मदन भण्डारीलाई आफै मारे, भित्रका अपराधीहरू मिलेर विदेशीसँग, अनि कत्रो तोडफोड गरे, अनि चाहिँ तपाईँको आफै आयोग, पार्टीबाट आयोग बनाए, यही ओलीको संयुक्तमा आयोग बन्यो, त्यसले हत्याकाण्ड भन्यो, त्यो रिपोर्ट न प्रकाशित हुन दिए न छानबिन गरे, यिनीले दबाए। त्यसैले मदन भण्डारीको हत्या गरेको, दासढुङ्गामा गाडी पल्टाएर हत्या गरेको एमाले नै हो। अनि एमाले नमिलिकन त्यो हत्याकाण्ड हुन्छ, होइन। गरेको विदेशीले हो, एमालेका मान्छे नमिलिकन हत्याकाण्ड हुन्छ, होइन। एमाले मिलेको होइन भने त्यो तत्कालीन नेताहरूको मिलेमतमा त्यो षड्यन्त्र रचेको हो। त्यसमा कुनै शङ्का छैन। यो यस्तो त बहसको विषय नै होइन। कुन नेता हुन सक्छ त्यसमा? किन त्यो बेला नेतृत्वमा जो छ मैले जिम्मेदारी माधव नेपाललाई दिन्छु मूलभूत रूपमा, अरू पनि मिला होलान्, तर माधव नेपालको जिम्मेदारी छ यसमा। किन भन्छ भने आयोग बनाएको उनले, त्यो आयोगको रिपोर्ट बाहिर ल्याउनु पर्दैन, त्यो दबाएको माधव नेपालले होइन। मदन भण्डारी मरेपछि एमालेको सत्तामा 15 वर्ष एकलौटी रूपमा शासन गरेका व्यक्ति माधव नेपाल, अनि उसले त्यो आयोग छानबिन अगाडि मदन भण्डारीको हत्याकाण्ड हुनुमा माधव नेपालको ठुलो हात छ। त्यसो भए माधव नेपालको त सिधा संलग्नता नभएको मान्छेले आयोगको आफ्नै पार्टीले बनाएको आयोगको रिपोर्ट दबाउँछ, होइन। हामी कुन मान्छेले विश्वास गर्न सक्छ? उनले दबाउने किन? आफूले पार्टीबाट बनाएको आयोगले बनाइसकेको रिपोर्ट लुकाउनु पर्ने, दबाउनु पर्ने कारण के? त्यो कारण त बुझ्नु पर्यो नि। त्यो केस अगाडि बढ्न नदिने खेल हो। त्यो बेला आक्रोशलाई थामथुम पार्न चाहिँ तपाईँको आयोग बनाए, अनि त्यसले दियो रिपोर्ट हत्याकाण्ड हो,
छानबिन गर्नुपर्छ भन्ने रिपोर्ट दियो, रिपोर्ट दबाइदिए। भने यस्ता काम यिनले धेरै गर्दै आएका छन्। त्यसैले गर्दाखेरि यसबाट केपी ओलीले आरोप लगाउनु भएन, मालकमा नेपाललाई मात्रै मैले यस्तो छ, अब संलग्न होलान्, म केपी यसबाट पुरै अछुतो छन् मैले भन्न खोजेको होइन। तर त्यसबेलाको नेतृत्व, मुख्य नेतृत्वमा माधव नेपाल भएको हुनाले यसको छानबिन आएको रिपोर्टलाई त्यो निस्तेज बनाउने खालको षड्यन्त्र माधव नेपालले रचेको कारणले हो। बनाउने आफै अनि चाहिँ त्यसलाई लुकाउने र दबाउने पनि आफै। यो दुईटै भूमिका माधव नेपालले। मैले माधव नेपाललाई किन भनेको हुन्छ भने त्यसपछि उनीहरूको सरकार बनेको छ। एक छानबिन त गर्न सक्थे नि, त्यसपछि उनको सरकार बनेको छ र त्यसपछि 15 वर्षसम्म माधव नेपालको एक्लौटी नेतृत्व छ पार्टीभित्र। भनेपछि यो सबै दबाएको त माधव नेपाल कुन लाटाले पनि बुझ्ने कुरा हो यो। भनेपछि अब यस्तो खेलबाट आएका उठाइएका मान्छेहरूले एमसीसी अनुमोदन गर्छन् कि गर्दैनन् हामीले सोच्ने हो। जस्तो मैले भने नि, माधव एमालेको पृष्ठभूमि, माओवादीको पृष्ठभूमि, काङ्ग्रेसको त कुरै छोडिदिनुहोस्, अनि यो पृष्ठभूमिबाट आएका मान्छेहरूले एमसीसी अनुमोदन गर्छन् कि गर्दैनन्। जस्तो माधव नेपाल र चाहिँ प्रचण्डको चाहिँ 2-4 दिन नाटक देख्यो नि होइन, तिग्रेहरूलाई सडकमा उखाड्ने, एमसीसी खारेज गरेर उखाड्ने, उनीहरूबाट त्यो सम्भवै थिएन। मैले धेरै पटक भनेको माधव नेपाल र प्रचण्डबाट एमसीसी विरुद्धमा जान सम्भवै छैन, असम्भव छ होइन। त्यो सामर्थ्य नै नभएको कुरा उनीहरूले सडकमा उतारे कार्यकर्ता। त्यसबाहेक होइन, कस्तो सामर्थ्य होइन तपाईँको, उनको कर्मचारीले उतार्छ भनेको। उनको निम्ति काम गरेको कर्मचारीले उनको विरुद्धमा मान्छे उतार्छ, कहिले उनको विरुद्धमा मत हाल्छ। हामीले त जस्तो उनको खाएर उनको मिसनमा उनले उठाइएका मान्छेहरूलाई उनका कर्मचारी पनि बुझ्नु पर्यो होइन। अनि कुनै अफिसमा कसैको निम्ति काम गर्ने कर्मचारीले बगावत गर्दा विद्रोह गर्न सक्छ। त यस्ता असम्भव चिजहरू हामीले आशा गरेर बस्यौँ क्या। यस्ता नहुने चिजहरू तपाईँको भनाइअनुसार बुझ्नु पर्यो कि अमेरिकाले बनाएका नेताहरू हुने यिनीहरू, अमेरिकाले बनाएका रले बनाएका अथवा भनौँ सिआइएले बनाएका ती कर्मचारीहरू मात्रै हुन्। बस यिनले फन्डेड गरेका, यिनले अगाडि बढाएका मान्छे, यिनको मिसनमा प्रचण्ड, माधव नेपाल, बाबुराम शेरबहादुर जोसुकै कुरा हेर्नुहोस्, नेपालका राजनीतिक दलका शीर्ष नेता जो आफूलाई मूलधार भन्छन्, बस सबै त्यो डिजाइनभित्रकै मान्छेहरू। मैले भने नि सेन्टर एउटै हो होइन। अब चाहिँ त्यो विस्फोट गराउनुको निम्ति त्यो विदेशीले यिनलाई विभिन्न आवरणमा ग्याङ बनाएर लडाउँछ, सुरुमा लडाउँछ, किन परिस्थिति बिगार्नु पर्यो। अनि परिस्थिति सबै भत्किसक्यो भने यिनलाई एक ठाउँमा लगेर जोड्छ। बारबुदे भने त्यही न हो होइन। सबै चिज खलबल्याइसकेपछि राजा पनि मारे, त्यसपछि समाज पनि विध्वंस गरे, साम्प्रदायिकता फैलाए, अराजकता फैलाए, अनि त्यसपछि के गरे बारबुदे मिलाएर जोडे। उनको काम पुरा भयो। अब ब्याकग्राउन्ड बन्यो, काम गर्ने ब्याकग्राउन्ड बन्यो, पृष्ठभूमि तयार भयो, त्यसपछि बारबुदे मिलाए, एजेन्डा थमाइदिए। होइन भने तपाईँको 63 सालपछि जति एजेन्डा तपाईँ अहिले अघि नै भन्नुभयो नि, तपाईँ सङ्घीयता, धर्मनिरपेक्षता होइन, के अरे लोकतन्त्र, फोकतन्त्र, दुनियाँभरिका कुरा सुन्नु, कसका एजेन्डा हुन्? तपाईँ 63 भन्दा अगाडि कसैको पार्टीमा एजेन्डा देख्नु चाहिँ नि कुरा, कसैका पनि होइन नि एजेन्डा। पार्टीगत रूपमा जन्मको आधारको नागरिकता, पार्टीगत रूपमा कसैको मुद्दा पनि होइन होइन। यो सबै विदेशीले थमाएको एजेन्डा हो। त्यो एजेन्डामा जब विदेशीका एजेन्डामा, कमन एजेन्डामा यिनीहरू सबैको सहमति हुन्छ भने यिनीहरू को हुन् भन्ने कुरो त्यतिबाट पनि बुझिन्छ। त्यसकारणले यो विषयमा चाहिँ अब यिनीहरूको विषयमा धेरै छलफल गर्न मैले आवश्यक देख्दिनँ। किन घटनाक्रमको एउटा चेनमा रहेर घटनाहरूको श्रृङ्खलालाई हेर्ने हो होइन। तपाईँ अहिले देखेको घटनालाई यसको पृष्ठभूमिबाट अलग ल्याएर त्यसलाई स्वतन्त्र बनाएर त्यो घटनालाई तपाईँ केही पनि बुझ्नुहुन्न होइन, त्यसले भ्रम सिर्जना गर्छ। त्यसकारणले आजको घटना योभन्दा अगाडिको त्यसको गर्वसँग उसको के सम्बन्ध छ हामीले चेनमा हेरेर मात्रै बुझ्ने हो। त्यसकारणले अहिलेको नेपाल बुझ्न कम्तीमा 47 सालपछि जब काङ्ग्रेस र एमाले निजीकरणको नाममा अर्थतन्त्र स्वाहा पार्न सुरु गरे नि, त्यहाँदेखि माओवादी युद्धसम्मका घटनाक्रमहरू, दरबार हत्यार सबै श्रृङ्खलालाई नजोड्ने हो भने हामीले नेपालको अहिलेको स्वरूप हामीले बुझ्न सक्दैनौँ। नेपाल कुनै एउटा कारणले यस्तो भएको होइन, यो सम्पूर्ण डिजाइन हो। अब यो कति हदसम्म अहिले फेरि अब कस्तो खालको कन्सेप्टहरू राजनीतिक दलहरूले, विशेष गरी काङ्ग्रेस र अझ भनौँ एमाले, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले के एजेन्डा अगाडि सारिरहेको छ भने जनताको बहुदलीय जनवाद नभएर जनताको द्विदलीय जनवादलाई अगाडि सारिरहेका छन्। होइन, त्यो अमेरिकनहरूको एजेन्डा हामी बुझ्छौँ, त्यो राम्रोसँग बुझ्छौँ। किन भन्छ भने जस्तो मैले भने नि त्यो एजेन्डा काम मल्टी पार्टी सिस्टमलाई कोल्याप्स पारेर दुईवटा राजनीतिक दल मात्र यो देशमा अस्तित्वमा रहने भन्ने मैले बुझेँ होइन। प्रोपोगन्डा अगाडि बढाइरहेका त्यो सबै अमेरिकन एजेन्डा हो, हामी त्यो बुझ्छौँ। युरोपियन अमेरिकन एजेन्डा हो। उनीहरू कहाँ गइरहेछन् अहिले भन्छ भने मैले जस्तो युक्रेनको कुरा हामीले गऱ्यौँ, जस्तो नेपालको भू राजनीतिको विषयमा उनको लामो डिजाइन छ, योजना छ होइन। अब त्यो भू राजनीतिलाई ठ्याक्कै आफ्नो अनुकूल प्रयोग गर्नु
गर्नको निम्ति उनले विरोधीहरूको कुनै पनि उपस्थिति रोक्न खोजिरहेका छन् होइन। जस्तो संसदमा एकजना विरोधी भइदियो भने त कुरो त निस्किन्छ नि होइन। जनताको बिचमा होहल्ला हुनु सुरु हुन्छ। जस्तो अहिले नेपालमा एमसिसीका विरुद्ध जो जनमत बन्यो त्यो चाहिँ संसदमा ठुलो मत भएर त बनिया त होइन नि। संसदमा कति छन्? 2-4 जना हुन् संसदमा। तर यसका विरुद्धमा चाहिँ झन्डै 99.99% जनमत त बन्यो, सबै मान्छेले थाहा पायो। त्यो चिज पनि बन्द गर्ने खेलमा पश्चिमाहरू छन्। किन एउटा उनको मिसनको भयानक लडाइँ, चीनका विरुद्धको लडाइँ चाहिँ तपाईँको संसदमा ठ्याक्कै आफ्ना पपेटहरू नभइकन मात्रै नहुँदासम्म त्यो अगाडि बढ्दैन। त्यसकारणले एमाले काङ्ग्रेस होला अथवा एमालेको ठाउँमा माओवादी होला। उनीहरूको विचार के छ भने लोकतान्त्रिक घटकहरू काङ्ग्रेसतर्फ लाग्ने र अर्का कम्युनिस्टवादी घटकहरू चाहिँ एमालेसँग एकीकरण हुनुपर्छ। मैले भने घटकलाई त्यसरी शङ्कर पोखरेलले जुन किसिमको प्रतिक्रिया दिएको होइन, ऊ आफै दलाल हो। सुन्नुहोस् न, अब शङ्कर पोखरेल पनि काहीँको कम्युनिस्ट हो होइन। आफ्नो पार्टीको महासचिव मारेर इन्डियन पैसा खाएर मदन मोहन फाउन्डेसन खोल्ने र त्यसको तलब खाने मान्छे पनि कहिले कम्युनिस्ट हुन्छ होइन। त्यो साम्राज्यवादीहरूको अर्को खेल हो होइन। डेमोक्रेट र कम्युनिजमको नाममा दुई थरी दलालहरूलाई वरिपरि राख्ने, अर्को अस्तित्व मेटाउने, देशभक्त मेटाउने खेल हो यो। तर ध्रुवीकरण अब कसरी हुन्छ भन्छ भने देशभक्त र दलाल कित्ताको बिचमा अब लडाइँ ध्रुवीकरण त्यो ढङ्गले अगाडि बढिसकेको छ। यसले अलिकति ठुलो आकार लिन चाहिँ समय लाग्ला होइन। समय पनि लिन्छ भने मलाई लाग्दैन। एउटा निमित्त कारण जस्तो युक्रेनले पश्चिमाहरूलाई एकाएक चाहिँ यसरी रसियाले थला पारिदिएला भने यिनले सपना चेताएनन् नि। रसियाले घुर्क्याउँछ, धम्काउँछ, के फार्छ, के नाप्छ होइन, पेल्दै जाने उनको सोच त त्यो थियो। नत्र भने सायद यस्तो हालत आउला भने यिनलाई चाहिँ अनुमान भइदिएको भए रुसले पठाएको सम्झौताको विषयमा कमसेकम छलफल गरौँ भन्थे यिनले सपना पनि चिता थिएन। उनीसँग यति घमण्ड रुसले अकस्मात युक्रेनमाथि आक्रमण गर्छ भन्ने अहिले यिनको दिमागले काम गरिरहेको छैन। र नेपालमा पनि के हुन्छ भने परिस्थिति सबै विस्फोटक भइसकेको छ होइन। वातावरण किनभने यो त पुरै सुकेको जङ्गल हो, त्यहाँ त एउटा झिल्को पर्न मात्रै बाँकी छ। त्यसकारणले एउटा झिल्कोले डढेर लाग्यो भने यिनी एमालेका चाहिँ शिखण्डीहरू कहाँ पुग्छन्, काङ्ग्रेसका शिखण्डीहरू कहाँ पुग्छन्, देशको नक्सा कस्तो भएर जान्छ यो यिनको अनुमानभित्र अहिले आउँदैन। तर मलाई के विश्वास भन्छ भने यो समग्र वैश्विक जो ध्रुवीकरण चलिरहेछ नि र नेपाल त्यसको एउटा अभिन्न अङ्गको रूपमा नेपाल जो चाहिँ सङ्कट अगाडि बढ्यो, अब त्यो ध्रुवीकरणसँगै नेपालको विकासको वे अगाडि बढ्छ र यिनी अपराधीहरूको विनाश हुन्छ। किन वैश्विक ध्रुवीकरणमा पश्चिमा शक्तिले जित्छ भन्ने मेरो चाहिँ तपाईँको मेरो आफ्नो तर्फबाट मैले 1% पनि अब विश्वास गर्दिनँ। युक्रेनको घटना देखिसकेपछि एउटा अर्को विश्वको उदय तपाईँले त्यो भनिरहनु भएको छ। 2046 साल पछिका घटनाक्रमहरू हेर्ने हो भने नेपालमा भारत र अमेरिकाको प्रभाव हत्तै बढेर गएको छ र अहिले त चरमचुरीमा छ। संविधान निर्माण पछाडि प्रचण्डको भूमिकालाई लिएर अमेरिका र भारतले विश्वास गर्न छोडिसकेको स्थिति पनि हो र अहिले त प्रोपरली प्रचण्डको पार्टीलाई कसरी ध्वस्त बनाउने भन्ने व्यापक विदेशी शक्तिहरूको चाहिँ षड्यन्त्रको जालो बुनेको छ भनेर पनि टीका टिप्पणी गर्ने होइन। यस्तो यो कसैमाथि उनीहरूले षड्यन्त्र पनि गर्दैनन्। उनको नीति के हो भन्छ भने संसारभरि नेपाल मात्रै होइन उनको उपयोग गरेर माओवादी मुख्य सचेतक देव गुरुङले अहिले भर्खरै मात्रै आएको एल्बम प्रकाश सपुतले ल्याएको साङ्गीतिक एल्बम पीर एल्बम अमेरिकाको एम्बेसीबाट यो सञ्चालित भएर ल्याइएको एल्बम हो र जुन त्यो एल्बमभित्रको भिडियो दृश्य देह व्यापारको दृश्य योजनागत तवरबाट माओवादीलाई ध्वस्त बनाउन यो अब देव गुरुङहरूको यो कुण्ठा हेर्नुहोस्। यसलाई के भन्छ भने जस्तो खिसिएको बिरालोले खाँबो च्याच्छ भन्छन् नि, उपाय केही नभएपछि चाहिँ त्यो रिस पोख्ने उही चाहिँ तपाईँको कसैसँग सक्दै नसक्ने मान्छेले असाध्यै रिस आयो भने आफै विचारबाट आफ्नो चाहिँ सिरकले छोपेर चाहिँ उही सिरकभित्र चाहिँ लगाएको आरोप मुक्ति हाने जस्तो हो यो होइन। उनको पार्टीले एमसिसी अनुमोदन गर्ने उनको नेताले अनि चाहिँ प्रकाश सपुतले यस्तो गर्यो उस्तो गर्यो यिनी फाल्तु कुराका कुनै पनि अर्थ हुँदैनन् होइन। किन प्रकाश सपुतलाई उनले जे भनिरहेका छन् उनको भाषामा है होइन, त्योभन्दा खतरनाक ढङ्गले त उनी नै प्रयोग हुँदै आयो नि तपाईँको अमेरिकनहरूबाट होइन। जस्तो एमसिसीसम्म उनीहरूलाई अमेरिकाले नै प्रयोग गरिरहेछ, किन उनीहरू अर्काका कुरा तर भनिन्छ नि बाध्य भएर प्रयोग हुनु परेको हो माओवादी भनेर पनि भनिन्छ नि। माओवादीलाई खास अमेरिकाले काखी च्यापिरहेको छैन तर बाध्य भएर प्रयोग हुनु होइन। त्यो अहिले होइन, त्यो प्रचण्डको अहिले होइन। तपाईँले हेर्नुभयो बाध्यता
भने यो अपराधीले बोल्ने भाषा हो क्या। जस्तो उसले प्रचण्डले अहिले के भने भन्छ भने हामीले एमसीसी अनुमोदन गरेको भए सर्वनाश हुन्थ्यो, किन त्यो अपराध चाहिँ ढाकछुप गर्ने कुरा भयो। त्यो यस्तै कुरा यिनले चाहिँ तपाईँको 12 बुधेपछि भनेका थिए। 12 बुधे पछि के चुनबाङ बैठक त्यसको 1 वर्षपछि भएको चुनबाङ बैठक गर्दाखेरि उनले के भने गरेपछि के भने चाहिँ हामीले यो संविधान सभाबाट चाहिँ यसरी यो बाटोबाट जाने भनेर हामीले बाटो नबदलेको भए अमेरिकाले हामीलाई घेरामा हालेर पुरै स्वाहा पार्ने योजना बनाएको थियो, हामी सिद्धिन्थ्यौँ भने किन त्यो त गद्दारीलाई ढाकछोप गर्ने तरिका नै हो त्यो त होइन। त्यो त आफ्नो गद्दारी र दुष्टलाई ढाकछोप गर्ने तरिका हो। त एमसीसीमा पनि उनको कुतर्क त्यही हो होइन। प्रकाश सबुत भने पनि त्यही हो, किन यिनको औकात छैन, यिनीहरू त्यही प्रयोग हुँदै आएका मान्छेहरू हुन्। त्यस कारणले गर्दाखेरि हामी यिनले के भन्छन् सवाल त्यो होइन क्या। जस्तो म तपाईँलाई एउटा देव गुरुङको कुरा गर्छु, म एउटा भन्छु यदि कुनै मान्छेमा चेतना छ, देव गुरुङमा चेतना छ भने होइन, जस्तो लीलामणिले विरोध गरे, लीलामणिमा चेतना छ, उनीहरू मान्छे भइसकेका छन् भने होइन, देश बेच्ने र बचाउने यत्रो लडाइँमा राष्ट्रको लडाइँ छ अनि त्यस्ता थाङ्ने चाहिँ प्रचण्ड बाबु जस्ता क्रिमिनल, त्यस्ता थाङ्ने मान्छेहरूको पार्टी निर्णय अनुशासन उनका आदेश भन्ने मान्छे त्यस्तो पार्टीमा बस्छ? देश बेच्ने देशद्रोही गर्ने पार्टीमा बस्छ? त्यस्ता मान्छेको नेतृत्वमा बस्छ होइन? इमान भएको र दिमाग भएको मान्छे एक्लै गए पनि विद्रोह गर्छ। तेस्रो ठुलो पार्टी माओवादी हो, तपाईँले थाङ्ने पार्टी भन्नु भएको छ होइन। सुन्नुहोस्, अब त्यो चाहिँ उनको कुरा हो, त्यो छोड्नुहोस्। मैले भने के तपाईँले अघि नै भनेको कुरो, जस्तो उनको नीति के हो भन्छ भने युज एन्ड थ्रो, प्रयोग गर्छ उसको काम भएन भने सडकमा लगेर फ्याँकिदिन्छ। जस्तो पश्चिमाले त्यही गरेको छ होइन। जस्तो बिन लादेनलाई उठायो, सोभियत सङ्घका विरुद्धमा उठायो, आफै मार्यो, सद्दाम हुसैनलाई कुगराएर इरानसँग लडायो, 8 वर्ष आफै मार्यो होइन। अब तालिबान आफै जन्मायो, विकास गर्यो, हुर्कायो, मुजाहिदिनहरूको विरुद्धमा आफै आक्रमण गर्यो। कर्नल गद्दाफीको घटना त्यही हो। अनि प्रचण्ड चाहिँ के को अपवाद? अब प्रचण्ड हिजोसम्म चाहिँ तपाईँको युद्धको धङधङी रहँदासम्म, मान्छेमा भ्रम हुँदासम्म ठुलो शक्ति थियो, प्रयोग गर्नुसम्म गरे। जस्तो अब अहिले आकार चाहिँ बिस्तारै कमजोर हुँदै गयो, जनताको विश्वास घुम्दै गयो। अब प्रचण्ड माओवादी कहिले पत्याउने? अब यसको स्थिति सक्यो भनिसकेपछि उसले चाहिँ आफूलाई डेमोक्रेट देखाउन, अमेरिकाले साम्राज्यवादीले आफूलाई प्रजातान्त्रिक देखाउन अब यिनी खुइलिसकेका दलालहरूमाथि एउटा ट्याग लाउँछ, सडकमा फ्याँकिदिन्छ। ठुलो कुरो के छ त्यसमा? संसारभरि गर्दा फ्याँकिन्छन्, प्रचण्ड पनि फ्याँकिन्छन्। जो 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 प्रयोग आनन् अथवा जसले जनतालाई बेकुफ बनाएर चाहिँ उनको पक्षमा काम गर्न सक्दैनन् तिनी छानी गर्ने फ्याँकिन्छन् होइन। जस्तो हिजो होइन एमसीसी पारित गर्न भनेर चाहिँ तपाईँको जुटाइदिएको हुने होइन, बहुमत आइसकेपछि पनि त्यो काम गर्न नसकेपछि फुटाइदिए होइन। जुटाइदिएको त्यसैको निम्ति हो, त्यहाँभित्र विवाद आयो, एमाले भित्रै विवाद आयो, एमसीसी चाहिँ तपाईँको पारितभित्रबाट निकास पाएन, अनि त्यसपछि त्यो एकता उनले किन राख्दैन, उनले फुटाइदिए होइन। अब चाहिँ तपाईँको उनलाई आवश्यक पऱ्यो भने फेरि जुटाइदिन्छन्। यिनको के छ विवाद? जस्तो केपी ओली र प्रचण्ड मिल्ने ठाउँ थियो कतै होइन। एउटाले एउटालाई आतङ्कवादी भन्दै आछ, अर्काले चाहिँ तपाईँको चाहिँ चरम निरङ्कुश अब के हो ओलीमाथि आरोप होइन, माओवादी लगाउँदै आज बिना राजनीतिक छलफल, बिना कुनै चाहिँ सैद्धान्तिक मूल्य मान्यता एकै रातमा जुट्या होइन नि यिनीहरू होइन। अनि फुर्दाखेरि कुनै राजनीतिक कारण थियो होइन? तपाईँले जुट्दा र फुर्दा उनका बिचमा कुनै राजनीतिक बहस त देख्नु भएन। भनेपछि यस्ता राजनीतिक कारण एउटै मात्रै के हुन सक्छ भने चुनावमा जसरी हुन्छ हामीले अधिकतम सिट जित्नुपर्छ भन्ने प्रभाव हुन सक्छ नि। त्यो त राजनीतिक कारणै होइन। अब अहिले पनि अब त्यो त राजनीतिक, त्यो प्राविधिक कारण, त्यो उनको समस्या भयो क्या, प्राविधिक समस्या हो। त्यो राजनीतिक शक्तिहरूको कारणले मिल्ने भन्दा पनि चुनावमा अधिक सिट जित्नको लागि मिल्छ, त्यो त उनको प्राविधिक कारण हो। जस्तो त्यसको निम्ति त जोसँग पनि मिल्छ नि। तपाईँको गएको स्थानीय चुनावमा चाहिँ माओवादी काङ्ग्रेससँग मिल्या होइन होइन, अनि संसदको चुनावमा ओलीसँग मिल्या होइन होइन। भनेपछि अनि चाहिँ तपाईँको भोलि जस्तो त्यो काङ्ग्रेस पनि अथवा एमाले पनि माओवादी पनि राप्रपा पनि होइन। अब अहिले त कमल थापा छैनन् नेतृत्वमा। माने यिनीहरू आफ्नो बचाउ स्वार्थ पूर्तिको निम्ति जोसँग जतिखेर जुनसुकै मुद्दामा पनि मिल्छन्, किनभने यिनका बिचमा कुनै राजनीतिक अन्तर्विरोध छैन। मैले भने नि 12 बुधे समझदारीपछि यिनी सबै एउटै सेन्टरका चाहिँ तपाईँको कुपात्रहरू हुन् र यिनका आफ्ना सिद्धान्त भन्ने कुरा केही पनि छैनन्, विचार भन्ने कुरा केही पनि छैनन् भन्ने कुरो धेरै अगाडि देखिएको हो होइन, धेरै अगाडि देखिएको हो। अहिले पनि स्थिति त्यही हो। भनेपछि जस्तो प्रचण्डको टोन बिचबिचमा सुनिराख्नु भएको छ नि, केपी ओलीसँग फेरि नजिक हुन केही असम्भव छैन भने त बोलिरहेको छ नि, दुईवटा कुरा बोलिसके भनिरहेका छन्। केपी ओलीसँग फेरि हाम्रो चुनावी तालमेल हुन सक्छ, त्यो अस्वाभाविक होइन। किन अस्वाभाविक होइन भन्छ भने अब त्यो निकटता फेरि सैद्धान्तिक त हुने होइन, राजनीतिक त हुने होइन। राजनीतिक सिद्धान्तको त्यहाँ त कुरो केही पनि छैन। नितान्त यिनको हकमा कुरा गर्ने हो भने
यिनको आफ्नो स्वार्थ अस्तित्वको कुरा भयो होइन फुट र जुट भनी एमालेहरूले पनि के भने अब यिनको समाजवादीसँग बरु मिल्न सक्दैनौँ माओवादीसँग चुनावी तालमेल हुने सम्भावना चाहिँ रहन्छ भनेर भनिरहेका अब त्यो स्वाभाविक छ यस्तो चिजमा धेरै मलाई लाग्छ समय बर्बाद पार्नुहुन्न किन भन्छ भने उनको नियति त्यही हो उनको स्तर त्यही हो उनको औकात त्यही हो त्यसकारणले गर्दाखेरि यिनी कतिखेर जुत्छन् कतिखेर फुट्छन् कहाँ मिल्छन् कहाँ हानबान गर्छन् भन्ने कुरा केही अनुमान गर्न सकिँदैन राष्ट्रिय स्वार्थभन्दा निजी स्वार्थलाई राष्ट्रिय दिन्छन् राष्ट्रिय स्वार्थ भए त अन्तर्विरोध हुनेका बिचमा एक खालको लडाइँ निरन्तर चल्छ अथवा नहुनेको बिचमा एक खालको चाहिँ तपाईँको गठबन्धन अलिकति दीर्घकालीन हुन्छ होइन जब सँगै हिँड्ने कुरो पनि निश्चित छैन होइन फुट्ने कुरा पनि निश्चित छैन हानमार गर्ने कुरा निश्चित छैन भने त यिनलाई त्यो विदेशी शक्तिले कुन बेला कस्तो खालको भूमिका दिन्छ त्यसले निर्भर गर्ने हो अब यिनलाई फेरि जोडेर चुनावमा जोडेर एउटा अर्को खालको भूमिका दिनुपर्छ भन्ने चाहिँ कहीँबाट तय भयो भने जुट्छन् फेरि चुनावमा जुट्छन् के ठुलो कुरा छ त्यसको परिणामस्वरूप अहिले दुई दलको कन्सेप्ट हो अब एकदम होइन दुई दलको कन्सेप्ट त माने विदेशी शक्तिले भिराइदिएको कन्सेप्ट हो भनौँ एकदम नेपालको राज्य सत्ताको फासिस्टीकरण कसरी गर्ने बस मुद्दा त्यति जोडिया छ किन भन्छ भने कसैको अवरोध बिना काम होस् यहाँको संसद र यहाँको सत्ताबाट बिना अवरोध साम्राज्यवादको काम होस् त्यसको निम्ति चाहिँ एउटा सत्ताको फासिस्टीकरण गर्ने मुद्दा हो त्यो त्यसमा उनीहरू सफल हुँदैनन् मैले देखेको थियो त्यसमा किन ध्रुवीकरण जुन ढङ्गले अगाडि बढ्यो नि यसले चाहिँ यिनको यो मिसनलाई अगाडि बढ्न दिँदैन सफल हुन सक्दैन हामी स्थानीय चुनावमै पनि देख्छौँ जस्तो स्वतन्त्र उम्मेदवारी र स्वतन्त्र रूपमा जित्ने मान्छेहरूको सङ्ख्या यति ठुलो हुने सम्भावना मैले देख्छु अहिले त्यसले नै एउटा चुनौती दिन्छ यिनीहरूलाई एउटा चुनौती अब अहिले त अब राष्ट्रिय प्रजातन्त्र पार्टी पनि एउटा नयाँ माहौलसित आएको छ अब उसले पनि एउटा अब त्यो भित्र एउटा नेतृत्वमा गइसके पछाडि अहिले जुन किसिमको क्रेज देखिन्छ नि सामाजिक सञ्जालदेखि विभिन्न कार्यक्रमहरू सभा समारोह गरिरहेको छ राप्रपाले नयाँ क्रेज देखिन्छ जनता कोही अन्य राजनीतिक दल छोडेर त्यता प्रवेश गरेका पनि देखिन्छन् अहिले धेरै गरेका छन् जस्तो त्यो सत्ताको वृत्तभित्र त्यो राजनीति गर्ने वृत्तिभित्र अहिले लिङ्गदेल आएपछि मान्छेहरूको आकर्षण धेरै बढेको छ जस्तो काङ्ग्रेस एमाले माओवादीबाट धेरै मान्छेहरू गएका छन् कतिपय स्वतन्त्र मान्छेहरूलाई पनि अलिकति केही हुन्छ कि भन्ने खालको एउटा आशा पलाएको छ अब त्यो राप्रपालाई उनीहरूले कसरी अगाडि लान्छन् त्यो म भन्न सक्दिनँ अहिले किन कमल थापाले हार्दैमा र कमल थापाको ठाउँमा अर्को व्यक्ति आएर मात्रै राप्रपा सच्चिने होइन होइन किन राप्रपा सच्चिने भनेको कोर्स करेक्सनको कुरा हो उनले बोलेका सिद्धान्त र मूल्य मान्यताहरू करेक्सन गर्ने कुरा हो यो गरेन भने उनी 6 महिनापछि यो सबै मोहभङ्ग हुन्छ 6 महिनापछि यो सबै सिद्धिन्छ अब करेक्सनको बाटोमा गयो भने उनीहरू सत्ता करेक्सन गर्नुपर्छ राप्रपाको मूल नीति र सिद्धान्तभित्र के करेक्सन गर्नु पर्यो देखिन्छ आजको दिनमा होइन तपाईँको नवउदारवादको सिद्धान्त बोकेर राप्रपा कहीँ पनि पुग्दैन नवउदारवाद भनेको यही डेमोक्रेसी हो यही इकोनोमिक मोडेल हो होइन यही कमजोरहरूलाई लुट्ने नवउदारवादको नाममा होइन विदेशीहरूका हामीले सामान खपत गर्ने हामीले आफ्नो केही पनि गर्न नपाउने राज्यले चाहिँ सार्वजनिक चाहिँ तपाईँको जीवनको निम्ति काहीँ लगानी गर्नै नपाउने होइन शिक्षा निजी स्वास्थ्य निजी अनि चाहिँ जनता राज्यले चाहिँ कल कारखाना पनि नखोल्ने नवउदारवाद भने यो न हो होइन राप्रपाको नारा त नवउदारवाद हो यही सिद्धान्त बोक्ने त्यसो भए तपाईँले भनेअनुसार राप्रपाले तानाशाही व्यवस्थाको विचार बोक्नुपर्छ भन्नुभयो होइन कहाँ छ डेमोक्रेसी कहाँ देख्नु डेमोक्रेसी डेमोक्रेसीमा मैले भने नि हो हाम्रो यही छ भ्रम हामी कमजोर कहाँ छौँ भन्छ भने त्यो पश्चिमा स्कुलले हाम्रो दिमागै काम नगर्ने बनाइदियो होइन हामी कहाँ गरेछौँ भन्छ भने तपाईँको मान्छेले आफ्नो घरमा बसेर खान नपाएर 80 लाख मान्छे चाहिँ विदेशमा छ तपाईँ यसलाई डेमोक्रेसी देख्दै हुन्छ अझै पनि डेमोक्रेसी भने के हो तपाईँ त्यो पुनर्भाषित गर्नु पर्यो क्या अब डेमोक्रेसी जुन देश आज स्वतन्त्र रूपमा हिँड्न पाउनुहुन्छ डुल्न पाउनुहुन्छ बोल्न पाउनुहुन्छ आफ्ना विचारहरू भावनाहरू प्रकट गर्न पाउनुहुन्छ नेतृत्वमा भएका गल्ती र कमजोरीहरू ल्याउन पाउनुहुन्छ खबरदारी गर्न पाउनुहुन्छ तपाईले जसलाई अधिनायक बार्नु त्यो चीनमा पनि पाएको छ त्यो रुसमा पनि पाएको छ जुलुस प्रदर्शन भइरहेछ आफ्नो स्वार्थमाथि आँच आयो भने अमेरिकाले पनि दिँदैन जुलियस अन्साजलाई त मार्नको निम्ति सुपुर्द गरे भनिरहेको छ नि बेलायतलाई जुलियस अन्साजलाई त दिँदैन किन उसको मुटु झिक्दियो जुलियस अन्साजले विकिलिक्सले अमेरिकाको षड्यन्त्रको मुटु झिक्दियो होइन त्यो त उसलाई पद्दो रहन्छ नि तर उसलाई असर नहुने खालका बकबकाउने दिन्छ छुट जसले पनि दिन्छ रसियाले पनि दिन्छ सबैले रसिया रुसमा आज युक्रेनको विरुद्ध युद्ध गर्नु हुँदैन युक्रेन एउटा कमजोर राष्ट्र हो भनेर जुन जुन रसियनहरूले प्रोटेस्ट गरेका छन् उनीहरूलाई लगाएर थुनिदिएको छ त युद्ध अवस्थामा थुन्छ जस्तो जेलेन्स्कीले 11वटा पार्टीलाई चाहिँ सस्पेन्ड गरिदियो अस्ति
आफू आफ्नो पार्टी बाहेक अरू बाँकी जम्मै 11 पार्टी सस्पेन्ड गरियो। त्यो डेमोक्रेसी हो कि होइन? त्यो डेमोक्रेसी हो नि। अनि आफू बाहेकका 11 पार्टी सस्पेन्ड गर्ने होइन प्रतिबन्ध लगाउने कारण के? त्यस्तो पनि डेमोक्रेसी हुन्छ? माने व्याख्या आफ्नो हितको सन्दर्भमा हुन्छ हर चिजको। तपाईँ डेमोक्रेसीको व्याख्या पनि तपाईँ हामीलाई फाइदा गर्छ भने हामी डेमोक्रेसी मान्ने हो, घाटा हुन्छ भने हामीले नमान्ने हो होइन। तपाईँ हाम्रो समृद्धि हुन्छ भने यो इकोनोमी मोडेल मान्ने हो, हाम्रो कङ्गाली मात्रै हुन्छ र अरूले हामीलाई लुट्छ भने नमान्ने हो। सबैका व्याख्या सापेक्ष हुन्छन्। आफ्नो इन्ट्रेस्टमा व्याख्या गरिन्छ। कुनै पनि चिजको युनिभर्सल व्याख्या हुँदैन, सार्वभौम व्याख्या हुँदैन। त्यसमा झन् तपाईँको राजनीतिक विचारको त सार्वभौम व्याख्यै हुँदैन। त्यसकारणले गर्दाखेरि हामीमा जो पश्चिमाकरणको प्रभाव परेको छ, मैले भने नि तपाईँ डेमोक्रेसी भन्दै हुन्छ, तपाईँ डेमोक्रेसी हुन्थ्यो, तपाईँले भोट हाल्नुभयो, गएको चाहिँ केही 4 वर्ष अगाडि भोट हाल्नुभयो होइन। तपाईँले यिनले चाहिँ हामीले दिएको कर यसरी लुटेर खाउनु भने भोट हाल्यो तपाईँले। तर एउटा कुरा के छ भने भरतलालजी, तपाईँको तृणमूल पार्टीको तपाईँ अध्यक्ष हुनुहुन्छ, तपाईँको पक्षमा जनलहर आयो, तपाईँले अधिकतम सिट सङ्घमा जित्नुभयो, प्रदेशमा जित्नुभयो भन्दै तपाईँ प्रधानमन्त्री बन्न पनि सम्भव छ नि आज देशमा। तर तपाईँ रुसमा प्रधानमन्त्री, त्यहाँको तपाईँ जस्तै कोही मान्छे प्रधानमन्त्री बन्न सक्दैन, राष्ट्रपति बन्न सक्दैन, चाइनामा सक्दैन। 2036 सम्म त त्यहाँको रुसको राष्ट्रपति एकाधिकार रूपमा उनी राष्ट्रपति रहिरहने व्यवस्था आफैले ल्याएका छन्। त्यसलाई तानाशाहीकरण भन्नुहुन्छ कि प्रजातन्त्रको स्वरूप भन्नुहुन्छ, उनले संवैधानिक भन्नुहुन्छ, त्यो आफ्नो विश्लेषण हो होइन। नै त्यहाँको मान्छेले उनलाई चुन्छ भने त्यो तपाईँ हाम्रो टाउको किन दुख्नु पर्ने? उनको त्यो मोडेल हो। जस्तो पुटिन चुनावै नगरिकन चाहिँ 2036 सम्म भ्लादिमिर पुटिन भने त होइन नि होइन। तर बस्न सकिने कुनै पनि व्यक्ति, पुटिनको कुरा मात्रै होइन, कुनै पनि व्यक्ति लामो कार्यकालसम्म बस्न सकिने संवैधानिक व्यवस्था गरे। त्यो पुटिन होला अथवा पुटिनको ठाउँमा अर्को होला। अब जस्तो चीनमा त्यो व्यवस्था गरे, सी होला अथवा त्यसको ठाउँमा अर्को होला। तर चुनिनु त पर्छ नि उनीहरू। तपाईँको जस्तो विश्लेषण हिटलर पनि त्यही किसिमको प्रकृतिबाट गएको त हो नि। बिल्कुल बिल्कुल बिल्कुल। हिटलर पनि चुनावैबाट गएको हो नि त। कसरी भयो तानाशाही? 33 मा चाहिँ तपाईँको आम जनताको चुनावबाट चाहिँ तपाईँको चान्सल भएको होइन होइन। हिटलरलाई तपाईँ कसरी तानाशाह हुनुहुन्छ? चुनावै भएको कारणले यहुदीको कत्लेआम गरेको, दुनियाँमा करोडौँ मान्छेहरूको नरसंहार गरेको त्यो मान्छे दार्शनिक हुन्छ कि महात्मा हुन्छ कि होइन? कत्लेआम गर्यो। तपाईँ हिटलरको कुरा मात्रै किन गर्नुहुन्छ? अमेरिकाले दोस्रो विश्वयुद्धपछि 2 करोड मान्छे मार्यो। तपाईँ त्यो तथ्याङ्क हेर्नु भएको छ कि छैन? 2 करोड मान्छे मार्यो दोस्रो विश्वयुद्धपछि अमेरिका एक्लैले नेटोको नाममा होइन। त्यति त हिटलरले त मारेन नि। माने अमेरिका कसरी डेमोक्रेटिक भयो होइन? ब्रिटिसहरूले यस्तो मान्छे मारे ब्रिटिस साम्राज्य कालमा, उनीहरू कसरी डेमोक्रेटिक भए? माने के चिजलाई मापदण्ड बनाइरहेको छौँ हामीले होइन? के चिजलाई मापदण्ड बनाएर मापदण्ड त हुनु पर्यो नि त। जस्तो डेमोक्रेसीको पनि मापदण्ड त हुनु पर्यो। केलाई हो डेमोक्रेसी भनेको होइन? तपाईँले कसैका मोडेल डेमोक्रेसी होइन। जस्तो मैले भन्दै थिएँ, तपाईँले भोट हाल्नु भएको होइन यहाँ मान्छेहरूलाई, अनि तपाईँले जसलाई भोट हाल्नुभयो त्यो जितेर गएको मान्छेले तपाईँले भोट हाले अनुसारको काम गर्यो गरेन? काम त उल्टो गर्यो। तपाईँ के गर्न सक्नुभयो त? अब हामीले निर्वाचन आउँदा तपाईँले जनप्रतिनिधि पठाउँछौँ, त्यो त दासहरूको हो, त्यही हो दासहरूको। अर्को डाँगा चुन्नुहुन्छ तपाईँ, त्यही त हो। कहिले एमाले डाँगा चुन्नुभयो, कहिले काङ्ग्रेस। उनको चुनाव पद्धति के भन्छ? एउटा डाँगा छान होइन? त्यही डाँगालाई तिमी मानिरहौ भन्ने चाहिँ मानिरहौ। त्यो डाँगाहरूमध्ये एउटा डाँगा छानिराख। तपाईँ त्यो डाँगालाई पठाइसकेपछि तपाईँलाई जब केही गर्ने राइट छैन भने त्यो डेमोक्रेसी होइन, त्यो गुलामी हो। हामी यही बुझिरहेका छैनौँ। यो डेमोक्रेसी हुन्थ्यो भने तपाईँले चुनेर पठाएको मान्छेमाथि तपाईँको लगाम हुन्छ कि हुँदैन? उसलाई तपाईँ त्यहाँबाट फाल्न पाउने कि नपाउने? उसमाथि तपाईँले कारबाहीको प्रक्रिया अगाडि बढाउनु पाउने कि नपाउने? जब त्यो छैन भने त्यो कसरी डेमोक्रेसी? रुसमा भ्लादिमिर पुटिन नराम्रो काम गरिरहेका छन् भने त्यहाँका जनताहरूले फाल्ने अधिकार उनीहरूलाई भएन कि? किन भएन? कसरी भएन भन्नु? तर नेपालमा त 5 वर्षमा फाल्ने राइट किन भएन भन्नुहुन्छ क्या? मैले यही हो त, बुझाइ नै गलत यही हो। चुनाव हुन्छ तर उनीहरूको त्यो जुन किसिमबाट चुनाव हुन्छ उनीहरूको पक्षमा नतिजा आउने किसिमबाट नतिजा ल्याउनु पर्यो नि त। अरू पनि त उठ्छन् नि। पुटिनको पार्टी मात्रै छैन, उनको डुमामा चुनाव हुन्छ, उनको संसदमा डुमामा चुनाव हुन्छ। डुमाले पुटिन छान्ने हो होइन? डुमाले वाक स्वतन्त्रतादेखि लिएर हरेक कुराहरूमा होइन कसरी छैन भन्नुभयो? मैले यो बुझिनँ क्या। मिडियाहरूमा बन्देज गराइएको छ। तपाईँ बिबिसीको समाचारहरू हेर्नुहोस्। कसको? बिबिसीको समाचारहरू। अनि यिनले रसियन मिडिया ब्यान्ड गरेका छैनन्? रसियाले मात्रै किन दिने बिबिसीलाई?
जस्तो यिनले रसियन सारा मिडियाहरू ब्यान गर्छन् भने, जस्तो युरोप र अमेरिकामा रसियन मिडिया त सबै ब्यान छ अहिले भने रसियाले मात्रै दिनुपर्ने कारण के त? किन उनलाई दिने? जस्तो BBC के भनिरहेको छ भने रसियामा एकहोरो भ्लादिमिर पुटिनको पक्षमा मिडियाहरू वकालत गर्ने गर्छन् भनेर भनिरहेको छ। एकहोरो त्यो बीबीसीको कुरा हो। मैले हेर्छु, सब मिडिया हेर्छु, विरोधी मिडिया पनि हेर्छु रसियाका। उनीहरूले पश्चिमाको आवाज भनिरहेका छन्। होइन, पश्चिमाको आवाज मात्र होइन, त्यो अहिले चाहिँ पश्चिमा मिसनमै जो बीबीसी चाहिँ ब्रिटिस सरकारले सञ्चालन गर्ने संस्था हो। तपाईँ कसरी स्वतन्त्र मिडिया भन्दै हुन्छ? गभर्मेन्टको के अरे चाहिँ फन्डिङमा चाहिँ काम गरिरहेको मिडियालाई तपाईँ कसरी स्वतन्त्र मिडिया भनिराख्नु भएको छ? होइन, बेलायतको पोलिसी जे छ, बीबीसीको पोलिसी पनि त्यही हो। तपाईँ बीबीसीका हेर्नुहोस् त, युट्युब हेर्नुहोस् वा न्युज हेर्नुहोस्। होइन, कहिले यिनले युक्रेनलाई भड्काएर यहाँसम्म ल्याउनुको निम्ति अमेरिकाले नेटोले यो गर्यो भने बीबीसीले एउटा समाचार दिएको थाहा पाउनु भएको छ तपाईँ? मिक्स सम्झौता युक्रेनले पालना गरेन भनेर बीबीसीले समाचार दिएको सुन्नुभयो? किन दिँदैन हो? त्यस कारणले यो चाहिँ तपाईँको माने हाम्रो समस्या के हो भाइ भन्छ भने हामी पश्चिमा स्कुलिङ र उनको शिक्षा प्रणालीको जहरबाट सारांश के बुझ्नु अचेत भइरहेका छौँ। यसको सारांश के बुझ्नु पर्यो भने नेपालको डेमोक्रेटिक सिस्टम यो डेमोक्रेटिक सिस्टम होइन भन्ने बुझ्नु पर्यो हैन? होइन, डेमोक्रेटिक भए त जनता खुसी हुन्थ्यो नि त। डेमोक्रेटिक सिस्टम भएको भए मैले यहाँ मात्रै भन्दैन, जस्तो यहाँ मात्रै भन्दैन, मैले त समग्रमा डेमोक्रेसीको यो मोडेलकै कुरा गरिरहेको छु। डेमोक्रेसी हुन्थ्यो भने मैले भन्नुहोस् न, म तपाईँले डेमोक्रेसी भनेको के हो? त्यसको टार्गेट के हो? मान्छे, पिपुल, होइन, नागरिक खुसी होस्, सुखी होस्, सुरक्षित होस्, रोजगार होस्, त्यही नै हो डेमोक्रेसी भने। डेमोक्रेसी भने तपाईँ गएर सत्तामा गएर लुट्ने भने त होइन नि। पावरमा को जान्छ भन्ने कुरा आम पिपुललाई के मतलब? होइन, पावरको कुरा चाहिँ पोलिटिकल इलिटहरूको कुरा हो, होइन, पोलिटिकल अभिजातहरूको कुरा हो। यो आम जनतालाई यसको सरकार हुँदैन। आम जनतालाई आफ्नो जिन्दगीको सरकार हुन्छ, होइन। काम गरेर, श्रम गरेर, सुरक्षित रहेर खुसीसँग बाँच्न पाउनु पर्यो। आम मान्छेको सरकार यति हो। कहाँ छ? तपाईँको चीन अधिनायकवादी भन्नुभयो। चीनले बेरोजगारी उन्मूलन गर्यो, पोभर्टी लाइन गरेर चीनमा बेरोजगारी छैन, होइन। इन्डियामा चाहिँ करोडौँ मगन्तेहरू छन्, होइन। गरिबीको रेखामुनि चाहिँ तपाईँको 30 करोड मान्छेहरू छन्। तपाईँ डेमोक्रेसी भन्दै हुनुहुन्छ, होइन, जसले जनतालाई तपाईँको अमेरिकामा प्रत्येक स्कुलमा, प्रत्येक सडकमा, सार्वजनिक ठाउँमा एउटा दिमाग विक्षिप्त भए मान्छेले फटाफट गोली चलाएर यसरी मान्छे मारिरहेछ, होइन। झनै प्रत्येक हप्तामा चाहिँ तपाईँको त्यो घटना घटिरहेछ। किन खुसी छैन मान्छे? कसलाई डेमोक्रेसी भन्दै हुन्छ तपाईँ? कसको निम्ति हो डेमोक्रेसी? यो आम मान्छेको निम्ति हो भने बहस गर्नु पर्यो, होइन। अब हामी उनले फैलाएको कुप्रचारमा लागेर त्यो एलिटको पक्षमा मात्रै हामीले चाहिँ बोल्ने हो भने त्यो डेमोक्रेसी हो। यसमा धेरै छलफल गर्नु पर्दैन। त्यसकारणले यो पुनर्विचार गर्नुपर्ने। मैले भने नि, मोडालिटी कसैले चाहिँ दलहरू खडा गर्ने, डाकाहरू चाहिँ खडा गर्ने, एउटालाई छान भन्ने, कसैले त्यो मोडेल अप्नाए, कसैले के अप्नाए, ऊ संसदमा जान्छ, डुमामा चुन्छन्। डुमामा त प्रतिनिधित्व जनताले चुन्छ नि, रुसमा पनि, अनि डुमाले पुटिन छान्ने हो। चीनमा पनि त देशभरि चुनाव हुन्छ र त्यहाँ मान्छे चुनिन्छन्, होइन। कङ्ग्रेसमा जान्छन्, कङ्ग्रेसको मान्छेले सिट चुन्ने हो। किन हुँदैन चुनाव? त्यहाँ अरू पार्टी किन छैनन्? चीनमा पार्टी छैनन्, चुनाव लड्ने पार्टी छन्, जित्ने केही सिट जित्ने पार्टी छन्। त्यही रसियामा चाहिँ 7-8वटा पार्टीहरू डुमामा जितेका छन्। दोस्रो ठुलो चाहिँ कम्युनिस्ट पार्टी छ, सायदै मलाई लाग्छ 30-31 सिट छ उसको। कसले भन्छ चुनाव हुँदैन? भनेपछि माने यो साम्राज्यवादीहरूको हौवा हो। त्यस कारणले हामी अलि कन्टेन्टमा, अन्तर्वस्तुमा पसेर राप्रपाको एजेन्डाबाट व्याख्या गर्दै गर्दै उहाँसम्म पुगेछौँ। राप्रपाले अवलम्बन गरेका के एजेन्डाहरू, विचारहरूमा के सुधार गर्नुपर्छ भन्ने पक्षमा हामी बहस गर्दै थियौँ। होइन, सुधार त यस्तो हो, जस्तो मेरो भनाइ के हो भन्छ भने, जस्तो हामी जसरी गइरहेको छौँ, मेरो भनाइ के हुन्छ भने यो प्रजातन्त्र, विकास, मानव अधिकार अथवा चाहिँ तपाईँको विभिन्न नाममा यो पश्चिमा जो चक्रव्यूह विश्वभरि चाहिँ गाजो नि, यो चक्रव्यूहले हामी यसको जहरबाट पहिले निस्कन जरुरी छ, होइन। र यसलाई आफ्नो आवश्यकता, हाम्रो आफ्नो आवश्यकता, सबै देशमा आफ्नो आवश्यकता फरक छन्। चीनीहरूको आवश्यकता फरक छ। किन अर्काको मोडेल बोक्नु पर्यो, होइन? किन पश्चिमा मोडेल बोक्ने, किन बोक्ने चीनले, रुसले किन बोक्ने, जबकि त्यो समाजै फरक हो, होइन। त्यहाँको सामाजिक सम्बन्धै बेग्लै छ, त्यहाँको सभ्यतै बेग्लै छ, उनको आवश्यकता बेग्लै छ। भने ब्रिटिस र अमेरिकन मोडेल बोक्नुपर्ने कर छ उनीहरूलाई, भने हामीलाई पनि कर छैन। न हामी चिनिया मोडेल बोकौँ, न हामी रसियन मोडेल बोकौँ, न हामी अमेरिकन ब्रिटिस मोडेल बोकौँ। हामी कहाँ जानु पर्यो भन्छ भने हामीलाई चाहिएको के? डेमोक्रेसी चाहिएको के? हामी कस्तो हुन चाहेको? मैले भने नि, मान्छे सुखी होस्,
खुसी होस्, समृद्ध होस्, सुरक्षित होस् र चैनसँग बाँच्न पाओस्। डेमोक्रेसीको सार त त्यही हो। डेमोक्रेसीको सार भनेको, डेमोक्रेसीको अन्तर्वस्तु भनेको त त्यहाँ चाहिँ दल हुन्छ कि हुन्न, दुईटा दल हुन्छ कि बहुदल हुन्छ कि एक दल कि हुन्छ कि, त्यो त मोरालिटी हो। त्यो त मोरालिटी हो, त्यो डेमोक्रेसीको त अन्तर्वस्तु होइन त्यो। त्यो त अब त्यही डेमोक्रेसीलाई कुन ढङ्गले अभ्यास गर्ने भनेर मान्छेले आफ्नो अनुकूलतामा विकास गरेका मोडेल हुन्। अब चिनिया मोडेल एउटा छ, रसियन मोडेल अर्को छ, अमेरिकन मोडेल दुईदलीय छ, ब्रिटिस मोडेल बहुदलीय छ, होइन। अब जर्मनमा चाहिँ अर्कै मोडेल छ, चान्सलर मोडेल छ भने मोडेल आफ्नो हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ मोडेलको होइन हाम्रो बहस। हाम्रो के भन्छ, तपाईँ हाम्रो भलाइको निम्ति हाम्रो डेमोक्रेसी के हो र तपाईँ हाम्रो समृद्धिको निम्ति हाम्रो डेभलपमेन्ट के हो, विकास के हो, होइन। हामीले कहाँ लगानी गर्ने? जस्तो हामीसँग कृषि छ, हामीसँग जडीबुटी छ, हामीसँग पर्यटन छ, पशुपक्षी छ, हामीसँग पानी छ, खानी छ। हामीले लगानी त्यहाँ गर्ने कि हामीले स्मार्ट सिटीमा लगानी गर्ने? हाम्रो आवश्यकता के हो? हामी यो मोडेलमा बहस गरौँ। हाम्रो विकास जे हो हामी त्यहाँ जाउँ, होइन। जे उनले लुट्नको निम्ति हामी माथि बोगाइरहेछन् हामी त्यहाँ जाने। जस्तो नेपाललाई के विकास भन्नुहुन्छ? विकास होइन यो, यो त बजार हो, होइन। मान्छेले विकासलाई चाहिँ बजारलाई विकास भनिरहेछ, झिलिमिली विकास होइन, होइन। यो सबै विदेशी माल हो। नागरिकको जीवन स्तरमा जबसम्म परिवर्तन आउँदैन विकास पनि भनिँदैन। र नागरिक जबसम्म चाहिँ कुनै पनि चाहिँ तपाईँको निर्णायक रूपमा काम गर्ने अधिकारमा रहँदैन तबसम्म त्यसलाई डेमोक्रेसी भनिँदैन। त्यस कारण हो यो लडाइँ हो, विश्वको अहिलेको यो सङ्कट यो हो। मैले यहाँ जोड्न खोजेको विश्वको जब मैले भने दुईवटा समानान्तर विश्वको उदय भयो नि अब युक्रेन घटनापछि, होइन। त्यो चाहिँ पावरहरूको चाहिँ टक्राउ मात्रै होइन, हामी यो भ्रम छौँ, होइन। त्यहाँ इकोनोमी पनि बेग्लै खालको छ, त्यहाँ पोलिटिकल सिस्टम पनि बेग्लै खालको छ, त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय नेटवर्किङ पनि बेग्लै खालको छ। इन्टरनेट त आफ्ना चाहिँ बनाउने दिशामा गइसक्यो। इन्टरनेट पनि अब ग्लोबल इन्टरनेट भङ्ग हुने स्थिति आइसक्यो भने तपाईँको त्यहाँसँगै एउटा युगका विरुद्ध लड्ने आधुनिकतावादको नाममा यो नवोदारवादसम्म पश्चिमाहरूको जो अत्याचार थियो यसको अन्त्य हुँदैछ। यो ढल्यो, अब यो ढल्यो होला, यसको एउटा ब्लक रहला, होइन। तर विश्वमा यसको वर्चस्वको अन्त्य भयो। लडाइँ एउटा युक्रेन रसियासँग हार्यो भन्दैमा यो सबै पश्चिमाहरूको प्रभाव हराउँछ भन्नेमा कुरा लाग्छ तपाईँलाई? विश्वास गर्नुहुन्छ? युक्रेन निमित्त कारण हो, युक्रेन निमित्त कारण। त्यो त कुनै पनि घटना विस्फोट अझैसम्म हारिरहेको छैन, होइन भने युद्ध लडिरहेको होइन। युद्ध युक्रेनले नहारे पनि मैले जे भने त्यो भयो। अब युक्रेन नहारे पनि मैले जे भनेको छु त्यो भयो। के भयो भन्छ भने अब पश्चिमाहरूको एकल वर्चस्वको अन्त्य भयो। अब विश्वको राजनीतिमा अमेरिकाको वर्चस्व भनौँ न अझ गयो, अन्त्य भयो। अब यिनको जो मोनोपोली एकलौटी थियो नि, यिनले चाहेपछि जे पनि हुने, पहिलो कुरो त्यसको अन्त्य भयो। नम्बर 1 पावर ब्यालेन्स चाहिँ तपाईँको उल्टियो। नम्बर 2 ग्लोबल अर्डर जो भन्थे नि यिनीहरूले, त्यो अर्को अर्डर चाहिँ तपाईँको उसमा आयो, होइन। केवल रसियाले मात्रै पश्चिमा राष्ट्रहरूको प्रभाव, आज चीनले हेर्नुहोस् आफ्नो इकोनोमिक फाइदाका लागि उसले बेनिफिटको लागि मात्रै हेर्दै गर्छ। यही हो हाम्रो बुझाइको समस्या के हो भाइ भन्छ भने चीनले रसियालाई हतियार दिन सक्दैनौँ यदि आवश्यक पर्यो भने पनि भनेर भनिरहेको छ। यता सुन्नुहोस्, हाम्रो बुझाइको समस्या कहाँ छ भन्छ भने हामीले कुनै पनि घटनालाई मैले भने नि हामीले रसिया मात्रै देखिरहेछौँ, हामीले रसिया मात्रै देखिरहेछौँ। हामीले के देखिरहेको छैनौँ भन्छ भने युक्रेनमाथि हात हाल्नुभन्दा अगाडि, होइन, जति पनि डेभलपमेन्टका प्रोसेस थिए चीन रुस लगायत अरू पनि देशहरू है, जस्तो समानान्तर अब साङ्घाई कोअपरेसन सङ्गठन छ, होइन। अब ब्रिक्स ब्याङ्क छ, ब्रिक्स समूह छ, के अरे चाहिँ AIIB भन्ने अर्को ब्याङ्क छ। अब केही दशक झन्डै दशकदेखि एउटा समानान्तर विश्वको निर्माणको निम्ति यत्रो योजनाबद्ध पहल भइरहेछ, होइन। त्यसमा यो ब्लकले काम गर्दै आछ, सारा चिज आछ र त्यो सबै हिसाब किताब गरिकन, जस्तो अब इकोनोमी कस्तो बनाउने, होइन, पोलिटिकल सिस्टम कस्तो बनाउने, होइन, अथवा इन्टरनेट सिस्टम कस्तो बनाउने, अब टेक्नोलोजी चाहिँ कसरी अगाडि बढ्ने। तर सरसर्ती हेर्दा त तपाईँले भनेको कुरा पनि एक ठाउँमा रहला, तर सरसर्ती हेर्दा के देखिन्छ भने पश्चिमा राष्ट्रहरू एकातर्फ, रुस एकातर्फ र चीन एकातर्फ, तीनटा ध्रुव भएको जस्तो देखिन्छ कि। मैले हो त्यो आँखाको हेराइ हो, त्यो मस्तिष्कको हेराइ होइन, त्यो आँखाको हेराइ हो। मैले समस्या केवल कम्युनिस्ट राष्ट्रहरू भएकै आधारमा कम्युनिस्ट मात्रै छैन, कम्युनिस्ट मात्रै होइन। तपाईँको टर्की कहाँको कम्युनिस्ट हो, इन्डिया कहाँको कम्युनिस्ट हो। तपाईँको अहिलेको त देख्नुहुन्छ रसियन परिणाम बाहिर जो हेर्दाखेरि त जस्तो अमेरिकनहरूको नाकाबन्दीलाई इन्कार गरेर अहिले ग्यास त किन्न थाल्यो नि त इन्डियाले, होइन। त्यो कुरा अमेरिकाको कुरा स्वीकार गरेन, होइन, प्रतिबन्ध लगाएको छ।
तर सस्तोमा पाएपछि अमेरिकाको अर्डर मानेन होइन। तपाईँको इन्डियै त्यसमा छ। त्यहाँ त चाहिँ फेरि रुस आफै कम्युनिस्ट देश होइन, पुटिन आफै कम्युनिजमको विरोधी हुनु। उनले भनिरहेछन् अहिले रुसको यो हालत पुर्याउनुमा लेनिनको चाहिँ तपाईँको भूमिका छ भनिरहेछन्। किन उनले चाहिँ हिजो सोभियत सङ्घको पालामा गलत व्याख्या गरेर रुसको भूभागलाई चाहिँ तपाईँको एउटा स्वतन्त्र राष्ट्रको दर्जा नदिएको भए यो समस्या आउँथेन भनेर उनी बोलिरहेछन्। उनी कम्युनिस्ट विरोधी हुन्, कम्युनिस्ट पनि होइनन् होइन। त्यो मात्रै होइन, एउटा ब्रान्ड हो, चिनै होइन कम्युनिस्ट। जस्तो हामी जो शास्त्रीय रूपमा बुझ्छौँ नि होइन, यत्रो मार्केट इकोनोमी छ होइन, अरबपति छन्, खरबपति छन् भनेपछि अब त्यसरी हेरेर नाम कसले के राखेको छ त्यो आधारमा हिजो को कहाँ थियो त्यो आधारमा होइन क्या हेर्ने। जस्तो अहिले चीन रसियन ब्लक भनौँ नि, अहिले सरस्वती आँखाले हेर्दा इन्डिया पनि त्यही देखियो, ब्राजिल पनि देखियो, मेक्सिको पनि देखियो। इन्डियाको त पुरानो एक किसिमको सम्बन्ध रसियासँग हिजो इन्डिया पाकिस्तानको लडाइँ हुँदादेखि लिएर पाकिस्तानलाई अमेरिकाले सहयोग गर्थ्यो, रसियाले इन्डियालाई सहयोग गर्थ्यो। त्यो सम्बन्धको आधारमा उनीहरूले आफ्नो पुरानो सम्बन्धलाई स्थिर बनाइरहेका छन्, त्यसलाई नै अगाडि बढाइरहेका छन्। चाइना, भारत, रसिया एक ठाउँमा हुन्छन् पूर्वी राष्ट्रहरू भन्ने यो कुरा त्यति अत्युक्ति नहोला कि भन्ने हो होइन। यस्तो छ, अत्युक्ति यस्तो हो, अहिलेसम्म त्यही देखिया छ। मैले त पहिलेदेखि भन्दै आएको हो, अबको विभाजन पूर्व र पश्चिमै हुन्छ, यो अर्को विभाजन यहाँ हुँदैन। र मैले पहिलेदेखि अब नेपालले पश्चिमा राष्ट्रलाई सपोर्ट गर्नु, युक्रेनको पक्षमा मत जाहेर गर्नु बिल्कुलै गलत थियो। गलत होइन, यस्तो हो, गलत मात्रै यिनी स्वाहा हुन्छन्, यिनको सम्पूर्ण अस्तित्व मेटिन्छ। किन यो लडाइँ सिङ्गो चाहिँ पृथ्वी सिङ्गो जो हामी पृथ्वी भन्छौँ नि, यसलाई कुन वेमा लग्ने, किन भन्छ भने एउटा समग्र सभ्यतासँग जोडिएको लडाइँ हो यो चाहिँ इकोनोमिक र चाहिँ तपाईँको पोलिटिकल लडाइँ मात्रै होइन, सिङ्गो सभ्यतासँग लडाइँको चाहिँ जोडिएको पूर्वीय सभ्यता र पाश्चात्य सभ्यता बिचको तपाईँ भन्नुहोस् न। अहिले उनले इन्डिया र चीनलाई लडाउने धेरै कोसिस गरे, असफल भए होइन। मैले बारम्बार के भन्दै आएको थिएँ भन्छ भने यदि अब अर्को ठुलो महायुद्ध भयो वा विशुद्ध भयो भने त्यो युरोप केन्द्रितै हुन्छ, बाहिर हुँदैन। मैले यो पनि भनेको थिएँ, भयो त्यही। किन भन्छ भने त्यो सिभिलाइजेसनले काम गरेको छ होइन। किन भन्छ भने पूर्वीय सभ्यता के हो भन्छ भने त्यो जाति निषेध, धर्म निषेध, भाषा निषेध, पुरै द्वेषबाट विकास भएको सिभिलाइजेसन हो पश्चिमा सिभिलाइजेसन। पश्चिमा राष्ट्रहरू एउटा जातिले अर्को जातिलाई समाप्त पारेर बनेका राष्ट्र हुन्। त्यही कारणले पश्चिमा राष्ट्रहरूको नाम जातिको नामबाट छ। जस्तो रुसको नाम रुसी जातिको नामबाट छ, पोल्यान्डको नाम पोलिस जातिको नामबाट छ। तर एसियाली सभ्यता त्यो होइन होइन। एसियाली सभ्यता निषेधको सभ्यता होइन, यो समन्वयको सभ्यता हो, यो मेलमिलापको कोअपरेसनको सभ्यता हो। धेरै ठुलो अन्तर छ। लडाइँ यो हो। त्यसैले गर्दाखेरि हामी कहाँ जाने भन्ने हो, हाम्रो लडाइँ पनि त्यही हो। हामी चाहिँ यो पश्चिमा जो जहर छ नि, यसबाट चाहिँ बाहिर निस्केर अब आफ्नो देशलाई अगाडि बढाउने बाटोमा जाने कि अनि चाहिँ तिनै पश्चिमाले खुवाएको विष पिएर, जहर पिएर अनि चाहिँ हल्लो जाति फल्लो जाति, हल्लो धर्म फल्लो धर्म गरेर चाहिँ हामी चाहिँ टुक्रा टुक्रा भएर सिद्धिने, हाम्रो समस्या पनि त्यही हो। त्यसैले गर्दाखेरि नेपालले निकास त्यो बेला मात्रै पाउँछ जब पश्चिम पराजित हुन्छ। मुद्दा त्यहाँ जोडिएको छ। नेपालले यो सङ्कटबाट निकास त्यो दिन मात्रै पाउँछ जब यो ग्लोबल लडाइँमा पश्चिम पराजित हुन्छ। त्यो काम दुनियाँमा अमेरिकाको अस्तित्व र प्रभाव, अमेरिका र पश्चिम युरोपको होइन, विश्वमा यिनको वर्चस्व अन्त नहुँदासम्म नेपाल शान्त हुँदैन। हेरिराख्नुला, मैले 1 दशकदेखि भन्दै आएको। किन भन्छ भने नेपालको भूराजनीतिक सङ्कट भनेकै उनको रणनीतिको एउटा पार्ट हो। उनको रणनीति जस्तो साउथ चाइना सीमा ताइवान एउटा रणनीति, हङकङ दोस्रो रणनीति, उइगुर तेस्रो रणनीति, युक्रेन चौथो रणनीति, यस्तै रणनीति नेपालको एमसिसी त्यस्तै रणनीति हो त्यो। त्यसैले गर्दाखेरि उनको लडाइँ पनि तपाईँको सभ्यतैसँग जोडिएको छ। मैले बारम्बार भनेको छु, जस्तो नेटो र पश्चिमी युरोप, अमेरिका र पश्चिमी युरोप, तपाईँ 1990 पछि सोभियत युनियनको विघटनपछि एकचोटि इतिहास हेर्नुहोस्। एकचोटि यिनले निशाना कहाँ बनाएको छन्? आक्रमण। यिनले पूर्वी युरोपलाई होइन, जस्तो युगोस्लाभियामाथि आक्रमण गरे, 6 टुक्रा बनाए होइन। तपाईँ चेकोस्लोभाकियालाई टुक्र्याए उनले। अब के अरे चाहिँ तपाईँको अनि चाहिँ पूर्वी युरोपमा नेटोको विस्तार गरे, युक्रेनलाई यहाँ ल्याए। कारण के हो? कारण के हुन्छ भने रसियालाई कमजोर बनाउने। किन? रसिया चाहिँ
पश्चिमहरूको विपरीत, पश्चिम युरोपको विपरीत स्लाभिक सभ्यताबाट विकास भएको देश हो र युगोस्लाभियाका 6वटा देशहरू जो टुक्रेर अहिले भने हिजोको चेकोस्लोभाकिया, त्यसपछि अहिलेको युक्रेन, जर्जिया, लाटभिया, इस्टोनिया, लिथुनिया जति नेटोमा सामेल गरे यिनी सबै स्लाभ सभ्यताबाट विकास भएका देश हुन्। उनले त्यो सभ्यतामा विग्रह ल्याउने, त्यसलाई चाहिँ टुक्रा टुक्रा बनाउने र रसियालाई मेटाउने डिजाइन उनीहरू आएका छन्। किन उनको आक्रमण पश्चिम युरोपका देशमाथि हुँदैन हैन, किन पूर्वी युरोपमै उनले केन्द्रित छन् भन्दाखेरि उनले गहन ढङ्गले हेरिरहेका छन्। लडाइँ यहाँ छ, रसियनहरू त्यत्तिकै निर्मम भएका होइनन्। उनले सभ्यताको मुटुमा हानिरहेछन्, उनले कल्चरमाथि हानिरहेछन्, उनले उनको संस्कारमाथि हानिरहेछन्। त्यसकारणले गर्दाखेरि यो लडाइँमा बरु आफू मेटिएला तर रसियाले छोड्दैन। किन भन्छ भने उनको मिसन सबै बुझेको छ, उसले सबै बुझेको छ। त्यसकारणले गर्दाखेरि यो लडाइँमा पश्चिमको पराजय हुन्छ। अमेरिका पछाडि खिचिन बाध्य हुनुपर्छ त्यसबाहेक होइन, पछाडि त गयो, योभन्दा कति पछाडि उसको घुर्की मात्र अमेरिका फ्रन्टमा आउँदैन, अमेरिका फ्रन्टमा आउँदैन, आएको इतिहास पनि छैन। तपाईँले दोस्रो विश्वयुद्धको कुरा दोस्रो विश्वयुद्धको कुरा गर्नुभयो, अमेरिका आएको होइन। अमेरिकामा जब चाहिँ जापानले आक्रमण गरेपछि अमेरिका मुच्छिन बाध्य भएको हो। त्योभन्दा अगाडि त ऊ अरूको लडाइँ हेरेर चाहिँ ताली बजाएर बसेको छ होइन। यसलाई पावरको समर्थन गरेको जस्तो देखाएर यो युद्धभन्दा भागेर चाहिँ तपाईँको तमासा हेरेछ। स्टालिनले धम्की दिएपछि, रुसमा स्टालिनले अमेरिकालाई धम्की दिएपछि मात्रै अमेरिका चाहिँ सामेल भएको छ। दोस्रो विश्वयुद्धमा त्यो भूमिका छ उसको। अनि सरेन्डर गरिसकेको जापानमाथि गएर अणुबममा हारे, परमाणु बममा हानेको छ भनेपछि अमेरिका फ्रन्टमा कुनै पनि ठुलो शक्तिसँग अमेरिका फ्रन्टमा गएर लडेको एउटा पनि इतिहास, युद्ध लड्दा लड्दा कमजोर भएको राष्ट्रमाथि गएर कमजोर साना जस्तो उसले इराकमा गर्छ, अफगानिस्तान गर्छ, लिबिया गर्छ, जसले थ्याक्नै सक्दैनन् त्यहाँ गर्छ। तर उसले पावरहरूमाथि गरोस् त, चीनमाथि आक्रमण गरोस् न होइन। रसियाले त देखाइ नै, भारतमाथिको प्रभाव नै कमजोर भयो भनेर अहिले होइन। कमजोर होइन, इन्डिया यस्तो हो। इन्डिया चाहिँ अब होला केही समयसम्म यस्तै इन्डियाले दोग्लो नीति लिएला, पश्चिमासँग चाहिँ हुने क्वाडमा बस्ने, अनि चाहिँ रसियासँग पनि सम्बन्ध राख्ने जेला। तर उसको यो धेरै दिन चल्दैन, उसको यो धेरै दिन चल्दैन। यो जति बढ्दै जान्छ नि उसको केही समयपछि यो सबै भङ्ग हुन्छ। इन्डियाले कि रसिया चाइना कि अमेरिका होइन, अर्को बाटो तपाईँ हामीलाई पनि छैन। मैले बारम्बार भनेको छु, मैले बारम्बार त्यो बाटो किन छैन भन्छ भने जस्तो अहिलेको जमानामा असंलग्न आन्दोलन अब जन्मिँदैन होइन। हिजो जो जन्मियो नि त्यो असंलग्न आन्दोलन जन्मिने कुनै पनि चाहिँ तपाईँको आधार अहिले विश्वमा छैन। किनभने असंलग्न आन्दोलन जन्माएको त जवाहरलाल नेहरूले होइन, नेहरू व्यक्तिमा नजानुहोस् न, त्यो एउटा भौतिक परिस्थितिले जन्मायो क्या। त्यो परिस्थिति के हुन्छ भने त्यो बेलाको सबै देशको इकोनोमी आत्मनिर्भर इकोनोमी थियो होइन। जस्तो अहिलेको जस्तो अन्तर्निर्भर र परनिर्भर इकोनोमी थिएन। त यो नवउदारवादको जो नारा आयो नि 80को दशकपछि, अनि इकोनोमिक मोडेल कहाँ गयो भन्छ भने ठ्याक्कै पुँजी सञ्चय गर्ने, पैसा कलेक्सन गर्ने मोडेलमा गयो। अब जुन चिजको उत्पादनबाट अधिकतम पैसा आउँछ मान्छेले त्यो मात्रै उत्पादन गर्यो। जहाँ चाहिँ नाफा हुँदैन वा घाटा हुन्छ त्यो छोडिदियो होइन। जस्तो चीन चाहिँ म्यानुफ्याक्चरिङमा संसारमा सबभन्दा अगाडि किन गयो त भन्दाखेरि त्यहाँबाट लेबर कस्ट बढी पर्छ। युरोप र अमेरिकाले म्यानुफ्याक्चरिङको काम बन्द गरिदिए, छोडिदिए। अब चीनबाट सस्तो ल्याए पनि भयो उनीहरूलाई अधिकतम नाफा हुन्छ, त्यहाँ जाने भए माने। त्यसले गर्दाखेरि चीन पनि चाहिँ जो आफूले उत्पादन गर्दैन, जहाँ बन्द गर्यो त्यो अरूप्रति निर्भर भयो। युरोप र अमेरिकाले पनि जे उत्पादन गर्न छोडे अरूबाट किन्नुपर्ने भयो। यो समस्याबाट कुनै पनि देश अहिले मुक्त छैन। त्यसकारणले अब चाहिँ तपाईँको अब जस्तो अहिले इन्डियाको चीन अलिकता पोलाइटली भएको, इकोनोमिक कन्डिसन चीनको चाहिँ हाइली भएको पनि नव उदारवादमा गएपछि नै हो। बजार अर्थतन्त्रको बाटो लिएपछि हो। तर चाहिँ उनको धेरै सन्तुलित छ होइन। उनको कस्तो छ भन्छ भने पश्चिमाहरू जस्तो उदारवादको प्रयोग पनि पश्चिमाहरूको मार्काको छैन। उनले बजारभित्र हात हाले मात्र त्यति कुरा हो। तर आफ्नो देशभित्र आफ्नो चाहिँ अर्थतन्त्रलाई उनले चाहिँ मेन्टेन गरेका छन्। उनले अराजक बन्न दिएका छैनन् होइन, मेन्टेन गरेका छन्। जस्तो चाहिँ यो केही समय सायद 8-9 महिना भयो चीनको एउटा निर्णय बाहिर आएको थियो। उनले जो अधिकतम सम्पत्ति कमाएर जो चाहिँ अरबपति खरबपति भए उनको निश्चित पर्सेन्ट राज्य कोषमा जम्मा गर्नुपर्ने एउटा डिसिजन गरेका छ। किन यो छाडा पुँजीपति बन्न नदिने उसको रणनीति छ। त्यसले चाहिँ
पब्लिक सेक्टरबाट चाहिँ राज्यलाई कटाउँछ त्यो खतराबाट उनीहरू सचेत छन् हैन। जो पब्लिक सेक्टर हो त्यसबाट चाहिँ तपाईँको सम्पत्तिको प्रश्नलाई अलग हुन नदिने र त्यो चाहिँ पब्लिक सेक्टरमा त्यो लगानी गरिराख्नुको निम्ति जसले चाहिँ अधिकतम पैसा कमाउँछ त्यसले चाहिँ अब निश्चित पर्सेन्ट चाहिँ राज्य कोषमा बुझाउनु पर्छ र त्यो चाहिँ सार्वजनिक चाहिँ हितको निम्ति त्यो लगानी गर्ने भनेर उनले निर्णय गरिसकेका छन्। त्यो पश्चिममा त छैन हैन। जस्तो पश्चिममा बेरोजगारी हुने कारण त्यो उनले त धनीबाट पनि पैसा असुलेर त्यो बेरोजगारी अन्त्यको निम्ति त्यो योजनामा लगाइरहेछन्। धेरै ठुलो अन्तर छ। त्यसकारणले अहिलेको लडाइँ के हो यो समग्र मञ्च भने भन्छ नि सामान्य भाषामा न्यारेटिभको लडाइँ, शास्त्रको लडाइँ, आख्यानको लडाइँ हैन, अथवा थटको लडाइँ, विचारधाराको लडाइँ हो हैन। जसभित्र चाहिँ पोलिटिक्स पनि छ, अर्थतन्त्र पनि छ, त्यहाँ सभ्यता पनि छ, त्यहाँ संस्कार पनि छ, सारा चिज छ। यो लडाइँ भएको हुनाले हामी चाहिँ तपाईँको कसरी चाहिँ यो चिजलाई बुझ्ने भन्ने हाम्रो समस्या हो। त्यसकारण यहाँ अहिले पश्चिमा गीत गाएर एक त हाम्रो देश गिजोलले तिनै दुष्टहरू हुन् हैन। त्यो कोणबाट हेर्दाखेरि हाम्रो देशलाई यस्तो बनाउने त्यही अमेरिकन इन्डियन पनि मतियार भयो, त्यही युरोपियन होममेड डिजाइन बनाउने। हाम्रै कोणबाट हेर्दाखेरि पनि तिनी हाम्रा दुष्ट शक्तिहरू हुन्। तपाईँ यसो भन्नुहुन्छ अब देशमा यस्ता किसिमका नेताहरू छन्, युवा नेताहरू बनिनेहरू, प्रखर वक्ताहरू बनिनेहरू, जोस र जाँगर जुनुन भएका व्यक्तिहरू बनिनेहरू, उनीहरूले अमेरिकाबाट चाहिँ 55 अर्ब ल्याउनुपर्छ, भारतबाट 80 अर्ब ल्याउनुपर्छ, चीनबाट 70 अर्ब ल्याएर देशको विकास गर्नुपर्छ भन्नेहरू पनि छन्। होइन, उनको स्कुलिङ त भिखारी स्कुलिङ हो, त्यही पढाएको छ। गगन थापाले त्यो किसिमको अभिव्यक्ति दिएको त संसदमा अभिव्यक्ति दिएको त तपाईले हेर्नु भयो। पश्चिमा शिक्षाबाट दीक्षित मान्छे भनेकै भिखारी हो, उसको दिमागै भिखारी हुन्छ र उसले जस्तो यहाँ छ नि तिनी इकोनोमिस्ट भन्ने मान्छे देख्नु। गगन थापा भिखारी हो त्यसो भए आजको दिनमा? होइन, गगन थापा मात्रै तपाईँ कुरो नगर्नुहोस्। यहाँ चाहिँ स्कुल अफ थटबाट जो आए एउटा प्रोफेसरको कुरा गर्नुहोस्, उनी भिखारी हुन्। किन भिखारी हुन् भन्छ भने सबैका मुखबाट तपाईँ के सुन्नुहुन्छ, विदेशी ऋण र अनुदान बन्द भयो भने देश डुब्छ, देश बर्बाद हुन्छ भने उनको मन्त्र त्यही छ। किन त्यही पढाएको छ उसले, उसको दिमागै उसले भोट दिएको छ होइन। यथार्थ के हो भन्छ भने विदेशी ऋण र अनुदानले कुनै पनि देश पार लागेको इतिहास छैन, कुनै पनि देश बनेन जबसम्म आफ्नो स्रोत साधन प्रयोग गरेन नि। आफ्नो खुट्टामा नभएको देश संसारमा कहिले पनि सम्पन्न भएको छैन होइन। हामी तथ्य त हेर्नु पर्यो नि। तर तथ्यले के पनि भन्छ भने अमेरिका सबैभन्दा ऋण धेरै लिने राष्ट्रमध्ये, दुनियाँका राष्ट्रहरूमध्ये सबैभन्दा धेरै ऋण लिने अमेरिका पर्छ नि। चाइना उस्तै अग्रपङ्क्तिमा छ ऋण लिने होइन। सबभन्दा ठुलो ऋणी अमेरिकै हो अहिले। त्यो बाहिर देख्दाखेरि हो, तपाईँले ठिक भन्नुभयो। जस्तो बाहिर देख्दाखेरि जस्तो जिडिपी भनेको उनले सामान्य हेर्ने जिडिपी हो, टोटल देशमा त्यो वस्तु कति उत्पादन हुन्छ त्यसको मूल्य पैसामा कन्भर्ट गर्दाखेरि जति आउँछ त्यसलाई जिडिपी भन्छ। जिडिपी उत्पादनमा अमेरिका सबभन्दा ठुलो आकार देखिन्छ, तर ऊ संसारको सबभन्दा ठुलो ऋणी देश हो। त्यो पनि चीन सबभन्दा ठुलो साउ हो, उसको चीन चाहिँ सबभन्दा ठुलो साउ हो। त्यसपछि तपाईँको जापान छ, सायद जापान छ दोस्रोमा। भनेपछि अब ऊ पनि एउटा चाहिँ धर्मको अवस्थाबाट गुज्रिरहेछ। मैले भने यो युद्ध ऊ किन हात हाल्न सक्दैन त भन्छ भने यो सबै वारपार भयो भने त भोलि त डुब्छ, उसको त डुब्छ। जो ऋण छ नि त्यो सबै आफ्नो प्रभाव र प्रभुत्व दुनियाँमा कम हुँदै गयो भने अमेरिकाको ऊ कमजोर यो स्थितिमा चाहिँ डुब्न सक्छ भन्नुभयो होइन। त्यो मात्र होइन, जस्तो यो युद्ध भड्कियो, अलिकति फैलिँदै गयो, किताबन्दी कठोर भयो, जस्तो अब चीनपट्टि खुलेर चाहिँ अब तपाईँको देख्यो भने जस्तो उनीहरूले ऋण लिँदा उसको इकोनोमिक कन्डिसन डुब्न सक्छ भन्नुभयो हो होइन। डिपोजिट जफत गरे तपाईँ के गर्नुहुन्छ? डिपोजिट जफत गरिदिए त डुबेन होइन। जस्तो खरबौँको ऋण छ होइन, त्यस बाबत जो धरोटी राखिन्छन् नि त्यो धरोटी जफत भयो भने त गयो होइन। अथवा चाहिँ व्यापारिक सम्बन्ध सबै उ गऱ्यो भने त अमेरिका त थ्याक्ने हालतमा त छैन। अमेरिका त कसरी टेक्न खोज्छ भन्छ भने यस्तै ऊ चाहिँ आफ्नो गरेर चाहिँ तपाईँ उक्सिने बाटोमा छैन, अरूलाई आक्रमण गर्ने, लुट्ने। जस्तो खाडीमा आक्रमण गर्यो नि, सबै तेल लुट्नको निम्ति गर्यो। खाडीको प्रत्येक टेकमा दुईटा राष्ट्र भिडाइने र हतियार बेच्ने, एउटा हतियार बेच्ने, अरू स्रोत साधन लुट्ने होइन। जस्तो खाडी पुरी क्षेत्रभित्र अहिले 80% तेल चुस्ने कम्पनीहरू अमेरिकन कम्पनी छन्। त्यतिको निम्ति आक्रमण गर्यो। जस्तो सिरिया र लिबियामाथि किन आक्रमण गर्यो? सिरिया र लिबियाले युरोपसँगको तेल कारोबार सुनमा गर्ने अथवा युरोमा गर्ने, डलरमा नगर्ने भन्ने जब निर्णय गरे नि हो, त्यो निर्णय बापत उसले सिरिया र चाहिँ लिबियामाथि आक्रमण गरेको छ। अरू कुनै कारण छैन त्यसको पछाडि हो। ऊ त्यसरी चाहिँ तपाईँको अलिकति लुटलाट पारेर पैसा कलेक्सन गर्ने, हतियार बेच्ने, मान्छेलाई भिडाउनु हतियार बेच्ने गर्दै आएको। तर यो सबैले बुझाएको छ अब यो धन्दा उसको चल्दैन, यो धन्दा अब चल्दैन। किन केही वर्ष यता उसको हतियार बजारमा मोनोपोली पनि धेरै घटिसकेको छ। जस्तो हुँदा अब रसिया त थिँदै थियो, अब चीन चाहिँ तेस्रो ठुलो चाहिँ हतियार निर्माता भएर आयो, हुँदा अब त इन्डिया पनि बेच्न थाल्यो। अब
फ्रान्स छँदैछ, इन्डियाले पनि बेच्न थाल्यो भनेपछि अमेरिकाको त्यो उद्योग पनि अब चल्दैन। एउटा बोइङ थियो, बोइङ पनि पोहोरदेखि धराशायी भयो। अब ऊ युद्ध भिडाएर कसरी चाहिँ भएको हतियार बेच्न सकिन्छ भन्ने एउटै उपायमा छ। त्यो सबैले बुझेका छन्। त्यो तपाईँ रसियन र चाइनिज मात्र होइन, त्यो जर्मनी र चाहिँ फ्रान्सले पनि बुझेका छन्, त्यो बाँकी विश्वले पनि बुझेको छ। उसको त्यो धन्दा पनि अब चल्ने सम्भावना मैले देख्दैन। त्यस कारण लडाइँ यो हो। अब लडाइँ कहाँ केन्द्रित छ विश्वको, त्यहाँ नै जानु पऱ्यो हामी। बाहिर रूपमा बहकेर चाहिँ युक्रेनमाथि रुसले आक्रमण गर्यो भनेर यो स्यालुङ्गिया मात्रै, रुसले गर्यो त गर्यो, के कारणले गर्यो होइन, त्यो कारण त हेर्नु पऱ्यो नि। त्यसको आधारमा लेखाजोखा गर्नु पऱ्यो। अब युक्रेनमाथि आक्रमण नगरे भए के हुन्थ्यो? युक्रेन जस्तो छ त्यस्तो रुस हुन्थ्यो होइन। किन युक्रेनी भूमिबाट रुसमाथि एट्याक हुन्थ्यो होइन। लडाइँ त त्यहाँ नै जोडिया छ। त्यस कारण यिनी घटनाहरूलाई हामीले अलिकति तर्कसङ्गत र वस्तुपरक कोणबाट हेर्ने हो होइन। अब हामीले घटनालाई चाहिँ आँखाले मात्रै हेरेर चाहिँ विश्लेषण गर्नु हुँदैन। अलिकति उसको सामरिक स्वार्थमाथि आँच आउने भएपछि उसले आक्रमण गर्यो भने सामरिक स्वार्थ मात्र होइन, रुसको अस्तित्व नै धरापमा पऱ्यो नि त। जस्तो युक्रेन नेटोमा सामेल भयो भने उतातिरबाट बेलोरुसबाट जोगिरहेको छ रुस अनि जस्तो लिथुनिया त सिमाना के अरे कालिनिन जस्तो लिथुनिया, लाटभिया र इस्टोनिया अब तीनटा चाहिँ सीमा जोड्या बाल्टिक राज्यहरू नेटोमा लैसकेका छ होइन। जस्तो जर्जियामा त्यही समस्या ल्यायो। अब युरोपको दोस्रो ठुलो देश भनेको युक्रेन, रुसपछिको। अब युक्रेन पछि चाहिँ तपाईँको गयो भने त त्यो चाहिँ भूगोल नजिक मात्रै भएन कि सिभिलाइजेसन एउटै होइन, तपाईँको कल्चर एउटै, संस्कार एउटै। युक्रेनी र रसियन त झनै झनै छुट्याउनै नमिल्ने जाति हो क्या। किन भन्छ भने रुसको ग्रेटर रसियाको पहिलो राजधानी नै के भयो होइन। 1600 चाहिँ तपाईँको के अरे चाहिँ 86मा होइन रसियन जारले स्थापना गरेको राजधानी नै के भयो होइन। सेन्ट पिटर्सबर्ग र मस्को त धेरै पछि आएको हो भनेपछि अनि रुसले छोड्दा सारा युक्रेन बनाउनु उसको त्यत्रो योगदान छ। त्यो मात्रै होइन, तपाईँको युक्रेनी जमिन अहिले पनि गुगल हेर्नुहोस्, नक्सा हेर्नुहोस्। युक्रेन 17औं शताब्दीको मध्यमा युक्रेनको आकार नेपालको एउटा अञ्चल जत्रो छैन। युक्रेन जसलाई युक्रेन भनिन्थ्यो होइन, युक्रेन जसलाई भनिन्छ नि अहिले, त्यसको आकार नेपालको एउटा अञ्चल जत्रो छैन। अहिले पनि गुगलमा हेर्न सकिन्छ। अनि 4 पटक चाहिँ रसियन भूभाग त्यहाँ गाभिएको छ होइन। पहिलोपटक रुसी जारले 1886 देखि 1917 को बिचमा जारहरूले धेरै पटक त्यो युक्रेनसँग रुसी भूमि दिँदै ठुलो भूभाग चाहिँ तपाईँको उत्तरतिरको ठुलो भूभाग युक्रेनमा गाभे। अनि दोस्रो पटक लेनिनले चाहिँ तपाईँको यो दक्षिणतिरदेखि लिएर दक्षिण पश्चिमको ठुलो भूभाग चाहिँ तपाईँको लेनिनले गाभे 1922मा। अनि 1939 देखि 41 को बिचमा स्टालिनले सुदूरपूर्वी जो अहिले सुदूरपश्चिम जो अहिले लडाइँ केन्द्रित छ नि, त्यो सम्पूर्ण भूभाग रसियाली युक्रेनमा गाभेको हो। अनि अन्तिम पटक क्रिमिया 1954 मा अस्ति भर्खरै निकिता क्रुश्चेभले, रसियन राष्ट्रपति क्रुश्चेभले चाहिँ प्रशासनिक समस्या रुसबाट अलिकति कटेको भूभाग भएको हुनाले त्यो खर्च बढी हुन थाल्यो अनि चाहिँ युक्रेनमा हालेर चाहिँ तपाईँको प्रशासनिक रूपमा सजिलो बनाएको होइन। अनि रसियाले छोड्छ। अनि त्यही युक्रेन सारा उसको भूभाग दिएर झनै 80% रसियन भूभाग गाभेर बनाएको युक्रेन। अनि त्यही युक्रेनलाई नेटोको अड्डा बनाएर रुसलाई समाप्त पार्ने मिसनमा हिँडेपछि रसियाले छोड्छ। त हामी यो कुरो हेर्ने कि नहेर्ने उनको अत्याचार। त्यसैले गर्दाखेरि अब हामीले चाहिँ एउटा जायज चिज के हो भन्ने हेर्नु पऱ्यो क्या। यसको अर्थ रसियाले आक्रमण गर्यो, मान्छे मार्यो, ठिक गर्यो। अब युद्धमा हेर्नुहोस्, युद्धमा गइसकेपछि मान्छे मर्छ। यिनी चाहिँ यस्ता तपसिलका कुरा हो नि। मानवीय छैन युद्धमा त मय खान त गइन्न नि। युद्ध भने मय खाने ठाउँ हो। युद्धमा त युक्रेनले पनि मार्छ, रसियाले पनि मार्छ होइन। यो कोही बहसको मुद्दा होइन क्या यो। अब बहसको मुद्दा के हुन्छ भने यसको कारण के हो, यसको कारण के हो र यसको रिजल्ट के निस्किन्छ, बस त्यति मात्रै हो होइन। तपाईँको पात्रको कुरा हुँदैन। जस्तो माओवादी युद्धका कुराहरू छन् नि, केही माओवादी अबुझहरू भन्छन् नि, यत्रो बलिदान गर्यो अपमान गर्न मिल्छ भन्छ। तिनको बलिदानको हिसाब हुन्छ, कति मान्छे मऱ्यो भने हिसाब हुन्छ। उनको युद्धले देशमा परिणाम के दियो हेर्ने त्यो। उनको लिडरसिपले के गर्यो होइन, के खेल खेल्यो र समग्र उनको युद्धले देशलाई के दियो, कहाँ पुर्यायो हेर्ने त त्यो हो नि। रिजल्टको आधारमा मूल्याङ्कन गरिदियो। त्यस कारणले गर्दाखेरि म लागेको थिएँ माओवादी युद्धलाई पराजित भन्न मिल्छ भन्छ अबुझ माओवादी होइन। अब सहभागी के मतलब आन्दोलन चाहिँ नेपाली जनताले, नेपाली 7 साल 46 साल 63 साल जनतै प्रयोग भयो नि, के जनताले ल्याएको भन्ने होइन। 7 साल पनि त जनतै उठेको हो होइन। तपाईँको काङ्ग्रेसलाई जिताउँदाखेरि पनि जनतैले भोट हाल्छ, एमालेलाई जिताउँदाखेरि जनतैले हाल्छ, माओवादी जिताउँदाखेरि जनतैले हाल्छ। प्रयोग हुन्छ होइन,
त्यसको सिङ्गो डेभलपमेन्टको प्रक्रियामा हिसाब हुँदैन। हिसाब लिडरसिप के हो र त्यसबाट निस्कने नतिजा के हो, हिसाब मूल्याङ्कन यहाँबाट मात्रै हुन्छ। त्यसकारणले हामीले कारण र त्यसको परिणाम नहेरिकन कुनै घटनाका बारेमा धारणा बनाउनु हुँदैन। मेरो चाहिँ आफ्नो स्पष्ट सोच हुन्छ। अब हामी कार्यक्रमको अन्त्यतर्फ पनि छौँ। लामो समय संवाद गरियो। अब अन्त्यमा तपाईँलाई हेर्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? मैले एउटै हो, जस्तो मैले भनेको छु, जस्तो देशको स्थिति एकदम भयावह छ। अब मैले भने नि आँखाले एउटा चिज देखिन्छ, तर हामी आँखाले देख्ने मान्छे मात्रै नबनौँ होइन। हामीले अलि मस्तिष्कले पनि हेर्ने कोसिस गरौँ, किन मस्तिष्कले धेरै कुराहरू अहिले देखिँदैन बाहिर जो आँखाले देख्छ। त्यस कारणले नेपाल यदि चाहिँ अहिले विश्वको जो परिस्थिति छ यो मान्नुहोस् एकछिन पश्चिमाहरूको पक्षमा ढल्कियो भने नेपालको तस्बिर युक्रेनको रूपमा अगाडि आउँछ। यसमा मलाई कुनै पनि शङ्का छैन। त्यसकारणले अब जस्तो युक्रेनमा अहिलेको चाहिँ जस्तो अमेरिकनहरूले कहाँ पुर्याए त्यो त हामीले समाचारबाट धेरै कुरा बुझिरहेछौँ, सुनिरहेछौँ होइन। अब उनीहरूले भित्र नेपालमा पनि त्यही गरिरहेका छन्। जस्तो अथि कार्गो जहाज आएको छ, सेनाको इन्डियन आर्मीको के अरे अमेरिकन आर्मीको कार्गो जहाज आएको छ, के सामान आउँछ, कूटनीतिक नियोगका मान्छेहरू आएको भनेर होइन उनले भन्ने त्यही हो। किन कूटनीतिक भनेपछि हेर्न पाइएन होइन। जस्तो अमेरिकन दूतावासको सामान भनेपछि खोल्न पाइएन। अब खोल्न नपाएपछि त्यहाँ हतियार पनि आउँछ, त्यहाँ अरू चिज पनि आउँछ होइन। अब सबै चिज आछ। अब त्यो त यो आछि छ भन्न त सकिन्न। तर उनको कार्गो विमान के आयो, कार्गो विमान ल्याउनु पर्ने कारण के हो त्यो त भन्नु पर्यो नि त। नेपाल सरकारले त्यो त भन्नु पर्यो। देश यो ठाउँमा युएस एयरफोर्सको जहाज नेपालमा ल्यान्ड भयो र नेपाल त्यो जहाजभित्र के थियो भनेर नेपालले हेर्न पाउने त्यो अधिकार छैन नेपाललाई होइन। कूटनीतिक प्रक्रिया भनेपछि त्यो लेबल लगाइसकेपछि हेर्न पाइँदैन। कूटनीतिक नियमै त्यही हो। जस्तो दूतावासको निम्ति सामान भनेपछि खोल्न पाइँदैन, हेर्न पाइँदैन। नेपाल यदि अमेरिकामा लयो भने पनि हेर्न पाउँदैन अमेरिकाले होइन, नियमले पाउँदैन, नियमले पाउँदैन। अब हेर्नेले शक्तिवालाहरूले टाइट गर्छन्, हेर्न पनि सक्छन्। जस्तो अस्ति पाकिस्तानमा चाहिँ उत्तर कोरियाको दूतावासमाथि पाकिस्तानी पुलिस पस्यो भन्ने घटना आयो नि, त्यो त सामान्य नियमले नपाउने घटना हो। किन दूतावास भने त स्वतन्त्र अर्को देश हो, त्यो अर्को देश हो, त्यो त अर्को देशमाथिको हमला हो त्यो। तर पाकिस्तानी पुलिस पस्यो होइन। के कारणले पस्यो, पाकिस्तानी पुलिस पस्यो, मिल्दैन होइन। जस्तो चाहिँ यहाँ पनि विदेशी जो दूतावास छन् त्यो दूतावासभित्र नेपाली पुलिस पस्न पाउँदैन। तर एयरफोर्सको जहाजभित्र आएको कुरा त सानो कुरा होइन नि। हो, त्यही मैले भने। जस्तो एयरफोर्सको कार्गो जहाज नेपालमा आउनुपर्ने कारण के, त्यो त बुझ्नु पऱ्यो नि त मान्छेले। कारण के, त्यो कार्गो भने सामान बोक्ने जहाज हो। के सामान, त्यत्रो कार्गो जहाज नेपालमा के सामान ल्याएर, त्यो पनि दूतावासको निम्ति भनेपछि त्यहाँभित्र एमसिसी मिसनसँगै जोडिएको सामान छन्। यो लाटाले पनि बुझ्ने कुरा हो होइन। योभन्दा अगाडि किन आएन मिलिट्री फोर्सको जहाज हो, योभन्दा अगाडि किन आएन, जस्तो एमसिसी अनुमोदन हुनुभन्दा अगाडि किन आएन होइन। प्रश्न त सबै कोणबाट उठ्ने पो नि। माने यिनी बहसमा नजाउँ। अब यहाँ यिनको यस्तो धेरै छ। हामीले हेर्ने के हुन्छ भने नेपाललाई युक्रेन बनाइ छाड्छ अमेरिकाले, नेपाललाई युक्रेन बनाइ छाड्छ। किन भन्छ भने तपाईँको अहिलेको चीन भनेको तपाईँको युक्रेनसँग जोडेको रसिया हो उनको निम्ति, र रसियालाई छिन्नभिन्न पार्न युक्रेनको जो बलि चढाइदिए नि हो। अब उच्च स्तरमा चीनको भ्रमण हुँदैछ, चिनिया विदेश मन्त्री नेपाल आउँदैछन्। यही प्रभावलाई निस्तेज पार्नको लागि, यही प्रभावलाई कम गर्नको लागि आउने हो होइन। प्रभावको मात्रै होइन, चिनियाहरूले नेपालप्रति अब एउटा चाहिँ रिभ्यू गर्छन् यो भ्रमणपछि। किन यो भ्रमण उनको पहलमा हुन थालेको छ, एउटा हामीले बुझ्नुपर्ने होइन। दोस्रो कुरो चाहिँ चिनिया राष्ट्रपतिपछिको दोस्रो शक्तिशाली व्यक्तिले यो भ्रमण गर्दैछन्। दोस्रो कुरा अब यो मैले के देख्छु भने मेरो अनुमानमा अब एमसिसीका एउटा मलाई लाग्छ एमसिसीसँग कुरा उठ्यो भने एउटा कुरामा उठ्ने हो। किन चिनियाहरू चाहिँ अमेरिकन जस्तो नाङ्गो भएर चाहिँ देखिन सक्दैनन् होइन, सर्वाङ्गी नाङ्गो। उनले दुई तिनवटा कुराहरूमा उनको ख्याल गर्नुपर्छ। एउटा एमसिसी अनुमोदन गर्ने बेला अमेरिकाले जुन धम्की दियो त्यो धम्कीको काउन्टरमा उनीहरूले बोलेका छन् होइन। यो धाक धम्कीको चाहिँ चीनले काउन्टर गर्नेवाला छ भनेको छ। एउटा कुरो हामीले त्यो शेरबहादुर देउवा प्रचण्ड र केपी शर्मा ओलीलाई फोन गरेर सहायक विदेश मन्त्री डोनाल्ड लूले अमेरिकाका सहायक विदेश मन्त्रीले धम्काए नेपालका शीर्ष राजनीतिक दलका शीर्ष नेताहरूलाई धम्काए। त्यसको प्रधानमन्त्रीलाई समेत धम्काए। त्यसको प्रतिकार गर्ने भनेर चीन बोलेको छ एउटा कुरा। दोस्रो उसले के भनेको छ भन्छ भने उसले चासो राख्ने दोस्रो कुरो यिनले जो व्याख्यात्मक प्रस्ताव भने नि
त्यो तिमीहरूले कार्यान्वयन गर्छौ गर्दैनौ उनले सोध्ने त्यो हो। उनले त्यो पक्कै सोध्छन् मलाई लाग्छ, किन त्यो एमसिसीको सम्झौता र व्याख्या प्रस्तावमा त धेरै कुरो बाजिन्छ। यिनको व्याख्या प्रस्ताव मान्न अमेरिका बाध्य छैन, किन त्यो यो त एकपक्षीय हो, यो त एकपक्षीय हो, लिखित द्विपक्षीय सहमति होइन। अब त्यसपछि यिनको जवाब के हुन्छ तेस्रो कुरा। र तेस्रो महत्त्वपूर्ण के हो भन्छ भने 5 वर्ष एमसिसी भन्दा अगाडि सम्झौता भएको बिआरआई 5 वर्षदेखि एउटा पनि सम्झौता अगाडि बढ्न नदिएर यिनले पेन्डिङमा राखेका छन्। ओलीको कार्यकाल पेन्डिङमै राखेर सकियो, शेरबहादुरले गर्ने प्रश्नै भएन हैन। त्यसकारणले त्यसको उनले जवाब माग्छन्। र यो सबै चिज के को निम्ति हुन्छ भन्छ भने युक्रेनको घटनापछि केही देशहरूसँगको सम्बन्ध पुनर्विचार गर्नुपर्ने एउटा बाध्यता उनीहरूको अगाडि आइसकेको छ। जस्तो नेपाललाई कसरी ट्रिट गर्ने भन्ने, जस्तो अहिले जे छ नि हैन, यो ढङ्गले उनको चल्दैन, मैले बुझेको अब चल्दैन। किन भन्छ भने यिनी पेशेवर नेपालले अकस्मात गएर युक्रेनको पक्षमा मत जाहेर गर्नु, युक्रेनको मात्रै होइन, तपाईको युक्रेन मात्रै होइन, एमसिसी त अनुमोदन गरे नि। एमसिसी नेपालको संसदबाट युक्रेन त टाढाको कुरा हो। जस्तो एमसिसी अनुमोदन गरे भने अब एमसिसी पश्चिमा राष्ट्रहरूको प्रभावमा विकसित भएका राजनीतिक घटनाक्रमहरू नेपालका, त्यसमा चाहिँ शङ्काको दृष्टिकोणले अथवा चाहिँ उनीहरूले हेर्ने नीतिमा पुनर्विचार गर्नुपर्ने अवस्था चाहिँ पुनर्विचार गर्नुपर्ने बाध्यता सबैले आयो। किन विश्वको ध्रुवीकरण त्यो बाटोमा गइसक्यो हैन, यो बाटोमा उनको निम्ति बाध्यता हो। अब जस्तो नेपालसँग कसरी डिल गर्ने, उनीहरूले यो भ्रमणपछि एउटा नयाँ सोच बनाउँछन्, यसमा मलाई कति पनि शङ्का छैन। एउटा नयाँ सोच बनाउँछन्। चीनले अब आफ्नो हेर्ने नीति, नेपालप्रति हेर्ने नीति परिवर्तन गर्छ एकदम, यिनको जवाफ हेरिकन र यिनको त्यो भूमिका हेरिकन उनले नीति बदल्छन्। अब उनी कहाँ हेरिरहेछन् भन्छ भने एमसिसीको जस्तो बिआरआईसँग भएका सम्झौताहरू हेर्ने हो भने अमेरिकाको एमसिसी लागू यहाँ हुन सक्दैन। जुन मिसनमा आइरहेछ नि ऊ त सैन्य मिसन हो, त्यो त एमसिसी होइन। एमसिसी बिआरआईसँग भएका सम्झौता अगाडि बढ्ने हो भने एमसिसीको अमेरिकी मिसन अगाडि बढ्दैन होइन। किन बढ्दै, अब एमसिसी चाहिँ अगाडि बढाउनु भने बिआरआई कार्यान्वयनमा आउँदैन, सम्भवै छैन। किन सम्भव छैन भन्छ भने पहिलो कुरो त सम्झौतामा अमेरिकी कानुन लाग्ने कुरा गरिसकेका छ, पहिलो कुरा हैन। दोस्रो कुरा अर्को प्रावधान त्यहाँ के छ भन्छ भने एमसिसी परियोजनामाथि कुनै आँच आउने, असर हुने कुनै अन्य पक्षसँग भएका सम्झौताहरूको कारणले एमसिसी परियोजनामा कुनै असर पुग्न सक्ने देखेमा त्यस्ता सम्झौताहरू निष्प्रभावी हुनेछन् भनेको छ। भन्नुको मतलब यदि एमसिसी अमेरिकन मिसन अगाडि बढ्ने दौरानमा कुनै बाधा आउने भयो भने अरू देशसँगका, बिआरआई मात्र होइन भारतसँग हुन सक्छ। फर इक्जाम्पल तिनी कुनै पनि देशसँगका सम्झौताहरू निष्प्रभावी हुन्छन् भनेर चाहिँ सम्झौतामा लेखेको छ। त्यसकारणले एमसिसी त बिआरआई र भोलि इन्डियाको पनि त्यही हालत आउँछ, सबैलाई ब्लक गर्ने विषयमा आएको छ सम्झौतामा हो। उनले त्यो चेक गर्न खोजिरहेछन् अहिले, उनले त्यो चेक गरिसक्छ। तर तपाईँलाई एउटा कुरा थाहा छ नि, आज श्रीलङ्काको भूराजनीतिक धरातल हेर्ने हो भने श्रीलङ्काले लगातार पश्चिमा राष्ट्रको प्रभावलाई निस्तेज पार्नको लागि भनेर अमेरिकाले दिने एमसिसीदेखि लिएर अन्य सहयोगहरूलाई उसले चाहिँ नेग्लेक्ट गर्यो। तर चीनले दिएको सहयोग बिआरआईदेखि लिएर अन्य ऋण लिने सहयोगहरूमा चाहिँ उसले हात थापिरह्यो, जसले गर्दा आज श्रीलङ्का इकोनोमिक कन्डिसन कङ्गाल भएको छ। त्यस्तै कन्डिसन नेपालको आओस् भनेर नेपालका राजनीतिक दलहरूले यसो भए नेपालको सरकारले हामी उनको प्रबन्ध नजाउँ क्या। मलाई एउटा कुरा के भन्दैछु भन्छ भने चीनसँगको बिआरआईसँगको सम्झौताको कारणले श्रीलङ्का कङ्गाल भएको छ भनेर कुनै तथ्याङ्क तपाईँ दिन सक्नुहुन्छ? कुनै तथ्याङ्क छ तपाईँसँग? तर मैले होइन, तथ्याङ्क नभइकन भन्नु, यो उनको स्याल हुँया हो क्या। श्रीलङ्काले चीनलाई ऋण तिर्न नसक्दा एउटा बन्द हाने दिनु परेको छ नि। होइन, यो पनि गलत झुट हो। चीन श्रीलङ्काको सबभन्दा ठुलो ऋणी चीन नै होइन, तपाईँ तथ्याङ्क हेर्नुहोस् न। चीनभन्दा ठुलो ऋणी चाहिँ तपाईँको जापान छ, चीनभन्दा ठुलो ऋणी अमेरिका छ। श्रीलङ्कामा अहिले जति ऋण भन्छन् नि, चिनियाहरूको टोटल जति ऋण छ नि त्यसको चाहिँ तपाईँको 12-15% भन्दा माथि चिनिया ऋण छैन। यो पश्चिमाहरूले फलाएको प्रबन्ध हो, यो सबै इन्डियनहरूले फलाएको प्रबन्ध हो। हामी तथ्यमै नगरी बोलिरहेको छौँ क्या। तर श्रीलङ्काले आफ्नो भूमिमा चिनिया बन्दरगाह किन निर्माण गर्नु? त्यो उसको आवश्यकता होइन, उसको आवश्यकता भन्ने कुरा अलिकता त्यसले चाहिँ आशंका जन्माएको छ के। कसलाई नयाँ आशंका यस्तो को अमेरिकनलाई दिनु त? अमेरिकनलाई दिए के राम्रो हुन्थ्यो, इन्डियनलाई दिए राम्रो हुन्थ्यो।
उसले आफ्नो फाइदा चीनलाई नै पोर्ट चाहिँ दिँदाखेरि 79 वर्षको लिजमा न हो, त्यो चीनले किनेको त होइन होइन। जस्तो त्यसो भए यहाँका यिनले किन दिने, त्यसो दिँदैमा बिग्रिन्छ भने जस्तो यहाँ पनि त विदेशलाई ठेक्का त दिएछन् नि, यहाँ विभिन्न प्रोजेक्टहरू यी हाइड्रो कम्पनीहरू सारा विदेशलाई दिएछन्, किन दिने, त्यो दिँदैमा बिग्रिने चीनलाई दिएर बिग्रिने भन्ने कुरा उनको प्रोपोगन्डा हो। हामीले हेर्ने के हो भन्छ भने अब वास्तविक तथ्याङ्कले के भन्छ हामीले त्यहाँ हेर्नु। मैले हेरेँ तपाईँले भनेको डेप्ट के अरे चाहिँ ट्र्याप भन्ने यिनले ठुलो विश्वव्यापी प्रचार गरिरहेछन् होइन। यदि यस्तो हो भने मान्नुहोस् न, मान्छेको पागल हो, यिनी मात्रै दिमाग भएका हुन्, संसारको मान्छे पागल हो होइन। किन दिन प्रतिदिन सबै देशहरू बिआईसँग जोडिरहेछ। चीन त चाहिँ उत्तर के अरे संयुक्त राज्य अमेरिकाको चाहिँ आँगनमै पुगिसक्यो नि। निकारागुवाले हस्ताक्षर गर्यो, पनामाले गर्यो होइन, उहाँ चाहिँ ल्याटिन अमेरिकामा अर्जेन्टिनाले गर्यो, अब चिलीले गर्दैछ, साल्भाडोरले गर्दैछ भनेपछि यिनले डेप्ट ट्र्यापको जो कथा जति बगबगाउँदैछन् नि, अनि विश्वका सबै देशहरू झन्झन त्यो नेटवर्कमा किन जोडिन्छन्, फाइदा देखेर हो। मूर्ख त होइन नि त, हामी मात्रै जाने बुझेका छौँ भनेर दुनियाँलाई मूर्ख ठान्नु त भएन। भनेपछि यो प्रोपोगन्डा विरोधीहरूले गर्छ होइन। तपाईँ हामी जाने कहाँ हो भन्छ भने हामी जाने कहाँ हो भन्छ भने हामी जे कुरा बोल्छौँ नि त्यो तथ्याङ्कमा छ कि छैन भनी जानु पऱ्यो क्या। जस्तो श्रीलङ्काभित्र होइन, श्रीलङ्काको मान्छे पागल हो, तपाईँको त्यो त के अरे चाहिँ तपाईँको बन्दरगाह लिजमा दिएर मेरो। तर आज श्रीलङ्कामा जुन किसिमबाट इकोनोमिक क्राइसिस भएको छ नि, होइन क्राइसिस हेर्नुहोस्, क्राइसिस रातारात आउँदैन। तपाईँ तथ्याङ्क हेर्नुहोस्, क्राइसिस चाहिँ रातारात एकै वर्षमा चाहिँ तपाईँको देश डुब्ने कुरा हुँदैन क्या। यसको दशकौँ लामो पृष्ठभूमि हुन्छ। त्यत्रो चाहिँ तपाईँको के अरे चाहिँ 30 वर्ष विरुद्धमा फसेको देश हो। इन्डिया र पश्चिमाले के गरे तामिललाई उठाएर 30 वर्ष रक्तपात मचाएनन्। अर्थतन्त्र सखाप त त्यसले पारेको हो श्रीलङ्काको होइन। उठ्नै नसक्ने गरी चाहिँ तपाईँको फसाए, विरुद्धमा फसाए होइन। त्यसलाई त्राण दिएर त्यहाँबाट मुक्त गरे त चीनले हो नि भाइ। त्यो त उनीहरू बिर्सेनन् नि। तामिललाई दबाएर चाहिँ त्यो विरुद्ध साम्य पारमा सहयोग त चीनको हो, त्यो त उनीहरूले बुझेका छन्। त्यसपछि न अलिअलि तङ्ग्रिन सुरु गरिरहेको श्रीलङ्का भनेपछि फसायो श्रीलङ्कालाई कसले, इन्डियाले कति गर्यो ल हेर्नुहोस् तपाईँको पृष्ठभूमि। ल बिआरआईको नाममा ल चीनको बिआरआईको परिकल्पना आएको 2014मा, सीमा चाहिँ सी राष्ट्रपति भए चाहिँ 13मा, 14मा चाहिँ बिआरआईको कन्सेप्ट बाहिर आयो होइन। अब 14 पछि कति वर्ष भयो, 8 वर्ष। 8 वर्षमा श्रीलङ्का चाहिँ तपाईँको टाट पल्टेको हो चीनको कारणले। त्योभन्दा अगाडिको तथ्याङ्क हेर्नु न, श्रीलङ्का समृद्ध थियो होइन। यस्तो चिजमा हामी हिँड्न भएन क्या होइन। हो भने त्यही अनुसार बहस गरौँ, त्यसले हानि। श्रीलङ्का गृहयुद्धमा फँसेको थियो, गृहयुद्धबाट निस्किने बित्तिकै उसले संसारका अधिकतम राष्ट्रहरूबाट लोन लियो र उसले विकास निर्माणका कुराहरूमा खर्च गर्यो, रोड बनायो, सडक बनायो, पुल बनायो, उसको लोन सबै कुरा बनाइसके पछाडि अहिले तिर्ने क्षमता भएन, त्यो कारणले गर्दा फँस्यो। त्यो पनि गलत हो। जस्तो सुन्नुहोस्, तिर्ने जस्तो उसका आफ्ना संस्था छन्, जस्तो ब्रिक्स छ, ब्रिक्स ब्याङ्क छ, एआइआइबी भन्ने अर्को ब्याङ्क छ होइन, यो क्षेत्रीय स्तरको ब्याङ्क छ। अब गभर्मेन्ट पनि छुट्टै चाहिँ तपाईँको ऋणदाता भयो। अनि चाहिँ तपाईँको जस्तो यहाँबाट जस्तो विश्व ब्याङ्कले जुन शर्त राख्छ, म शर्तको कुरा गर्दैछु है। विश्व ब्याङ्कले के गर्छ, एसियाली विकास ब्याङ्कले के गर्छ भन्छ भने त्यो ऋण लिए बापत, अनुदान त होइन, ऋण लिए बापत, यो ऋण लिए बापत तिम्रो पोलिसी बनाउने, यो पोलिसी बनाउने अधिकार हामीलाई हुनुपर्छ भन्छ एउटा। अर्को कुरा त्यो पैसा लगानी कहाँ गर्ने उसले फिक्स गर्छ, यहाँ हुन दिँदैन। उनीहरू एकदम गाइडेड फन्डिङ हो, उनीहरूको ऋण एकदम गाइडेड हो होइन। कहाँबाट उनलाई फाइदा हुन्छ त्यो सेक्टर नहेरिकन उनले ऋणै दिँदैन, लगानी गर्दैन होइन। त्यो छैन, चिनियाहरूको बिआरआईमा त्यो छैन। तब उनले के भने नेपाललाई के भनेका छन्, तपाईँहरूको विकासको निम्ति प्राथमिकता कहाँ हो त्यो रूपरेखा हामीलाई दिनुहोस्, उनले मागे त्यति हो। यहाँ लगानी गरेर भनेका छैनन्, यदि पैसा लगाऊ भनेका छैनन् होइन। तपाईँहरूको विकासको प्राथमिकता कहीँ छ भने त्यो लेखेर हामीले बिआरआईसँग पनि उनले 5 वर्षदेखि माग्यो त फ्रेमवर्क हो, त्यो रूपरेखा के हो, तपाईँले कुन सेक्टरमा लगानी गर्न खोज्या हो होइन। एउटा दोस्रो उनको लगानीको नीति के हो भन्छ भने पश्चिमाहरूको जस्तो पुँजी लगानी गर्ने, लुट्ने र नाफा कमाउने जाने होइन, उनको पार्टनरसिपमा छ। उनी एक्लो लगानी गर्दैनन्, त्यहाँभित्र त्यो देशलाई पनि उनीहरू सामेल गर्छन् ताकि त्यो प्रफिट त्यो देशले पनि पाओस्। किन उनको सिद्धान्त के छ भन्छ भने जब तपाईँ साहु बनेर लगानी गर्नुहुन्छ र तपाईँको लगानी लिएको मान्छे पनि जब समृद्ध हुँदैन नि, अनि विग्रह त्यहीबाट सुरु हुन्छ, झगडा।
त्यस कारणले छिमेकी र आफ्ना पार्टनरहरू जसरी पनि बन्नुपर्छ भनी उनको रणनीति छ। भएन भने त्यहीँनिर अन्तर्विरोध पैदा हुन्छ, भोलि त्यही शत्रु भएर निस्कन्छ। उनले पश्चिमाहरूको हेरेका छन्। अब यिनी चाहिँ कमसेकम उनका नीति के हुन्, उनले प्रयोगमा ल्याएको चिज के हो, हामीले अलिकति अध्ययन गर्दा राम्रो हुन्छ। र उनले जस्तो अहिले अफ्रिकाकै महादेशकै कुरा हुन्छ भने संसारले जति लगानी गरेका छ चाइनाको मात्रै 40% लगानी छ। किन अफ्रिकन देशहरू त्यत्रो उत्साहित भएर किन गए? होइन, फाइदा देखे। चिनिया लगानी, चिनियासँगको पार्टनरसिपमा फाइदा दिए। होइन, किन ल्याटिन अमेरिकासँग फैलियो यिनको चाहिँ बेल्ट एन्ड रोडको परियोजना, त्यहाँ उनीहरूले फाइदा देखे। पश्चिमाहरूबाट लुट मात्रै देख्थे, उनले चुस्टी कुरा मात्रै देख्थे, उनले नाफाको कुरा मात्रै गर्थे। अहिले त भारतले पनि चाइनाबाट प्रभावले भारतदेखि लिएर अझ भनौँ पाकिस्तान मात्र होइन, इन्डियामा ठुल्ठुलो प्रोजेक्ट चाइनाले चलाइरहेछ। बीआरआईसँग सम्झौता गरेका छैन, नाम बीआरआईसँग जोडिया छैन, तर ठुल्ठुला रेल सडक परियोजना हेर्नुहोस्, इन्डियाले चाहिँ चाइनालाई ग्राउन्ड दिएको छ। किन दिएको छ त? किन दिएको छ? जस्तो अहिले पनि अस्ति भर्खरै समाज आएको थियो, अहिले यत्रो चाहिँ शत्रुतापूर्ण चाहिँ प्रचारमा हामी देखिरहेछौँ इन्डिया र चिनको सम्बन्ध। होइन, त्यत्रो चाहिँ दुश्मनी छ, सारा चिज छ, तर चाहिँ इतिहासमा 2001 मा चाहिँ 2 अरब कति बिलियन थियो है डलरमा, खरब अरबको चाहिँ थियो इन्डिया र चाइनाको व्यापार। अस्ति 1 महिना अगाडि चाहिँ त्यो चाहिँ 100 अरब पुग्यो, 1 खरब पुग्यो। 100 अरब बढेछ इन्डियासँग। होइन, किन इन्डिया मुक्त हुँदैन त? त्यो ऋणको पासो हो भने। होइन, किन त्यता प्रोजेक्ट दिन्छ, उसले व्यापार बन्द किन गर्दैन? होइन, चिनसँग सहकारी किन बन्द गर्दैन? अनि यो चाहिँ ऋणको पासो हो भने प्रचार पनि त्यही गर्छ, किन त्यो राजनीतिक दुश्मनी हो। त्यो राजनीतिक दुश्मनी हो, प्रचार पनि त्यही गर्न लगाउँछ मिडियामा। तर चिनसँग त्यो काम गर्न त छोड्दैन आफू, किन उसबाट त्यसलाई फाइदा छ भने यस्तो चाहिँ तपाईँको सबैले गरिरहेछन्। अब हामीलाई घाटा हुने काम हामी नगरौँ। हामी हामी तथ्याङ्कमा छलफल गरौँ। जस्तो बीआरआईमा त्यस्ता शर्त छन्, हामी ऋणको पासोमा फस्छौँ भनेपछि नगरौँ। होइन, त्यो कुनै पनि देशको सच्चा नागरिक त गरौँ त भन्दैन। होइन, तर चाहिँ बीआरआई गलत हो, हामीले सारा अध्ययन गरेका छौँ। बीआरआई एमसीसी अब पास गरिसक्यौँ, अब व्याख्यात्मक टिप्पणीलाई चाहिँ कार्यान्वयन गर्ने मूल दिशातिर जानु पर्यो सरकार। त्यसो भए होइन, त्यो त यिनीहरू नेपालका राजनीतिक दलहरू त्यो यिनीहरू सम्भव छैन। मैले देखेको के हो भन्छ भने यस्तो सुन्नुहोस् है, मैले देखेको 2टा चिज मात्रै बुझ्छु। युक्रेनको घटनाहरूमा पश्चिमहरूको पराजयको रूपमा यो टुङ्गियो भने अमेरिका एमसीसीको चाहिँ झोला बोकेर नेपालमा धेरै बस्दैन, किन उनीहरू धेरै कमजोर भइसक्छन्। अब चीनसँग काउन्टर गर्न पनि उनीहरू सक्ने हालतमा हुँदैनन्, परिस्थिति धेरै बदलिन्छ। होइन, किन कुनै पनि बेला उनले त्यो सम्झौता निर्लम्बन भएको घोषणा गर्छन्, उनको पैसा खर्च हुँदैन, उनले चाहिँ परियोजना चित्त बुझेर काम गर्न सक्ने भएपछि पछि भुक्तानी दिने हो, खर्च नेपालको हुने हो। त्यो बेलासम्म उनको एक सुका पनि खर्च हुँदैन, उनलाई केही घाटा छैन, उनले गिजोली मात्रै हो। तर यदि युक्रेनको घटना एकछिन मान्नुहोस् पश्चिमको निर्णायक पतनको दिशातिर गएन, यसले अलिकति कोर्स लिने भयो भने तपाईँको नेपाल केही समयभित्रै 1-8 वर्षभित्रै नेपाल युक्रेनको तस्बिरमा देखिन्छ। यसमा मलाई कुनै पनि शङ्का छैन। होइन, तर एमसीसी के हो भन्ने कुरा होइन, अब त्यो बेला नबुझ्ने मान्छेले त्यो बेला बुझ्छ। तपाईँले अघि भने जस्तो त्यो चाहिँ सबै घटनाहरू गर्भभित्रका कुराहरू आँखाले देखिँदैन, त्यो दिमागले हेर्ने हो, मस्तिष्कले हेर्ने हो, त्यो एनालिसिस गर्ने कुरा हो। होइन, आँखाले देखिँदैन। अब तर नेपालको भू राजनीति त्यो जटिलतामा गएको हुनाले अघि नै तपाईँले भने जस्तै मैले संसारभरि जहाँ बसे पनि नेवारलाई भन्न चाहन्छु, हामीले युक्रेन हेऱ्यौँ, हामीले योभन्दा अगाडि हङकङ पनि हेरेका हौँ। हङकङलाई टुक्र्याउनु त उत्पात मचायो नि त अमेरिकनहरूले। होइन, कैयौँ महिनौसम्म आखिर चिनिया प्रभावमा आउनै पर्यो। होइन, अब चिनिया प्रभाव होइन, उसले त कानुन प्रयोग गर्यो। जस्तो युक्रेनमा रुसले प्रयोग गर्यो, 2 फरक देश थियो र तपाईँको आक्रमण गर्यो। होइन, अब वो आफ्नै देशको भावनाले कानुन प्रयोग गर्यो, तर कानुन त प्रयोग गर्नु पर्यो, सुरक्षा कानुन अगाडि बढाउनु पर्यो। होइन, हङकङलाई त्यो गर्न खोज्या हो उसले ताइवानलाई त्यही गर्न खोजिरहेछ, उसले उइगुरलाई त्यही गर्न खोज्या हो, नेपालभित्रबाट उसले तिब्बतलाई त्यही गर्न खोज्या हो। यसमा हाम्रो कुनै भ्रम रहनुहुन्न र हामीले हाम्रो भू राजनीति, हाम्रो देश
अरू कुनै शक्तिको निम्ति प्रयोग गर्ने थलो बनाउने दिनुहुन्न। यसको प्रतिकारको दिशामा जानै पर्छ। तिब्बतलाई स्वतन्त्र बनाउने मिसनमा नेपालमाथि एमसीसीले हात दिएको हो, अरू केही छैन। होइन, अमेरिका तिब्बत मलाई लाग्छ तिब्बतमाथि प्रभाव जमाउन हो। तिब्बत चाहिँ जस्तो चीनको अङ्ग नभइदिएको भए, तिब्बत यिनको प्रभावमा भइदिएको भए मलाई विश्वास छ पश्चिमाहरूले नेपालमा एक सुको लगानी गर्नेवाला थिएनन्, एक सुको पनि होइन। संसारका धेरै देशमा गइरहेका छन्। जस्तो जसको जियो पोलिटिकल महत्त्व छैन नि, तपाईँको संसारको धेरै देश हेर्नुहोस्, एक कौडी उनले लगानी गर्दैनन्। किन गर्ने? कि त त्यस्तो राजनीतिक महत्त्व बाहेक एकै ठाउँ उनले लगानी गर्छन् जहाँ स्रोत साधन छ, लुट्टोको निम्ति गर्छन्। होइन भने पश्चिमा लगानी काहीँ पनि हुँदैन, भएको पनि छैन। उनले या त लुट्ने या त त्यो देश चाहिँ तपाईँको गिजोल्ने, दुईटा कोणबाट लगानी गर्ने हो। यिनको लोकतन्त्र पनि के हो? यहाँ त समाज भड्काएर, सामाजिक विद्वेष फैलाएर, समाजमा विभाजन ल्याएर, एउटा सेक्टरको ढाडमाथि टेकेर अनि चाहिँ नेपालमा चाहिँ गृहयुद्ध गराउने र चाहिँ आफ्नो फौजी स्टेसन गराउने वातावरण उनले चाहिँ लोकतन्त्रका कुराहरू त यहाँबाट ल्याएका हुन्। सङ्घीयता, आत्मनिर्णयको अधिकार, होइन, अनि चाहिँ बहुराष्ट्रिय राज्य, जन्मको आधारको नागरिकता, सबै मुद्दा त्यही जोडिहान्। भनेपछि हामीले उनीहरूको यो मिसन बुझेनौँ भने हामी युक्रेनी हुन्छौँ। त्यो नीति भोलि आउँछ। र मैले अन्तिममा भन्न खोजेको चिनिया जो विदेश मन्त्रीको भ्रमण छ, यो विदेश भ्रमण, अब यो भ्रमणपछि यिनीहरूले नेपालको विषयमा आफ्नो धारणाको बारेमा समीक्षा गर्छन्। यसमा मलाई कुनै पनि शङ्का छैन। व्यापक बहस हुन्छ त्यसपछि। बहस होइन, उनले अर्को निर्णयमा उनीहरू पुग्छन्। होइन, जस्तो अर्को निर्णयमा पुग्छन् भने के भन्छ भने उनी हातहाली निर्णयमा पुग्छन्। किन अब कूटनीतिक हिसाबले नहुने यो मिसनमा चाहिँ, एउटा विदेशी मिसनमा चाहिँ अर्को चाहिँ तपाईँको छिमेकीका विरुद्धमा यस्तो नाङ्गो ढङ्गले आइसकेपछि उनीहरूले भनेका छन् हामी काउन्टर गर्छौँ त उनले भनिसके, उनले सङ्केत दिइसकेका छन्। यस्तै सङ्केत रुसले पनि दिएको हो। रुसले चाहिँ डिसेम्बर 17मा नेटो र अमेरिकालाई जो सुरक्षा सम्झौता प्रस्ताव पठायो नि, यो चाहिँ निश्चित समयभित्र स्वीकारिएन भने उसले समय पनि भनेको छ। हामी अन्तहीन बहसमा हामी जाँदैनौँ, अन्तहीन वार्तामा हामी जाँदैनौँ, यो भ्रम पश्चिमाली नेपाली हुन्छ। निश्चित केही दिनभित्र यो सम्बोधन गरेन भने हामी यसको चाहिँ तपाईँको आफ्नो जवाब हामी दिन्छौँ भनेर उनले पटक पटक भनेका थिए र उनले नटेरेपछि चाहिँ यो घटना अगाडि बढ्यो। चिनियाहरूले पनि त्यो एमसीसीको बेला भनेका छन् यो जबरजस्ती र धम्कीको चीनले काउन्टर गर्छ, यसको प्रतिकार गर्छ भनेका छन्। त्यति भनेपछि काफी छ, त्यो भाषा काफी छ। अब नेपाल त्यो दिशामा जान्छ। या त बिआरआईको निम्ति उनले बाटो खोल्नु पर्यो, त्यो भनेको अमेरिकन एमसीसी अगाडि नबढ्ने हो। एमसीसी अगाडि बढाउनु हो भने बिआरआई ब्लक गर्नु पर्यो। दलालहरूसँग अब तेस्रो विकल्प छैन, अर्को दोस्रो विकल्प केही पनि मैले देख्दिनँ। यिनीहरू त्यो मिसनमा प्रयोग हुआ मान्छे हुन्। त्यस कारणले नेपालको भू राजनीति मलाई लाग्छ तपाईँको चिनिया विदेश मन्त्रीको भ्रमण र त्यसपछि बन्ने जो चिनिया धारणा हो नि, त्यो धारणाले नेपालको गन्तव्य र भविष्य अब क्लियर गर्छ। मेरो आफ्नो बुझाइ यति हो। चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणले अबको नेपालको राजनीतिक भविष्य, राजनीतिक दिशा कता जान्छ भन्ने हो। यहाँको यो चाहिँ जो उतार चढाव हो नि, तरलता, अब यो कुन दिशातिर जान्छ भन्ने कुरो यसले क्लियर गर्छ। अब किन यसमा अब ढिलाइ उनीहरू गर्दैनन्, किन युक्रेन त देखेँ नि मैले भने, युक्रेन त देखेँ नि, त्यहाँ ढिलाइ गर्दाखेरि समस्या के आउँछ भन्ने टोन त बुझेँ। त्यस कारणले उनको एउटै उद्देश्य बिआरआई अगाडि बढ्छ कि बढ्दैन, जो भइसकेका सम्झौता हुन् त्यो कानुनमा आउने कि नआउने उनले खोजेको त्यति कुरा हो होइन। त्यसमा चाहिँ तपाईँको आनाकानी भयो भने उनी एउटा नयाँ निष्कर्ष, एउटा सारांश के बुझ्यो भने के बुझौँ भने चिनिया विदेश मन्त्रीको भ्रमण भनेको बिआरआईलाई अगाडि बढाउनको लागि हो होइन। त्यसमा कुनै शङ्का छैन, अरू केही छैन। एमसीसी अनुमोदन भइसकेपछि बिआरआई जसरी पनि अगाडि बढाउने, अब नबढाउने नै चाहिँ यिनीहरूले गरे भने उनीहरूले नेपालपट्टिको धारणा पुनर्विचार गर्छन्, त्यो उनको बाध्यता हो। हुन्छ। अब त्यसपछि के हुन्छ भन्ने कुरा हामीले धेरै व्याख्या गर्नु पर्दैन। यो भोलिको तस्बिर सबैले देख्नेवाला छ। हामी सजग हुने र हामी आफ्नो तयारी गर्ने त्यही कोणबाट जानुपर्छ। हुन्छ, अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद यहाँलाई पनि।